हामीलाई जतिको थाहा छ त्यति पनि थाहा छैन होइन यिनीहरूलाई त अब यिनीहरूको लागि the game is out there to be taken खाले mean like Chungren's gonna win 50-50 टाइप्स नि अब उनीहरूको लागि त माउथमै उठेर राखेर Maikele चाहिँ त्यही ट्रेनिङ पछि भने थिए they think Chungren is the favorite bro these Indians are mad I was like fucking hell Turn that shit up! कति बोल्नु भोलि त राख्छु यता पनि भोलि उता पनि भोलि अङ्ग्रेजीमा ब्याचलर्स गरेछु so the new 190 होला Noida 1 episode 190 start भएको episode 190 cheers brother fucking hell man back after MFN 17 देखिरहेछ हैन सन्जय देखिरहेछ सबै मजा दे फोकसमा टाइम टु टाइम फोकसमा आयो भने चाहिँ मजा आइदिए दामी हामीलाई त मजा आयो तँ मजा आयो मजा झन् तिमीहरू त्यहाँ भएको भएर चाहिँ झन् मजा आइदियो क्या तिमीहरूलाई आई कान्ट लाइक से लेक बिस्तारै त्यहाँ तिमीहरूलाई वरिपरि देख्दाखेरि पनि लाइक ओके एभ्री वान इन दिस टुगेदर टाइप चाहिँ बुझिस् वाइल्ड थियो तर क्राउड है मजा आइदियो क्राउड त वाइल्ड थियो अब हामी त्यहाँ तँहरू त उता चाहिँ नि होटलमा थियो होइन अनि हामी त स्टेडियम त्यो जाँदाखेरि अगाडि पुग्दा अनि त्यहाँ पुग्दाखेरि चाहिँ ल फोटो भनेर टाइममै पुगेको कहाँ नि अलिक ढिलो भयो नि त्यो उबर नै नपाएर अनि उता पुगिसक्यो युकेहरू पुगिसकेको थिएन युकेहरू चाहिँ ल यहाँ त वाइल्ड लाइन छ भने होइन म त लाइन छ भनेपछि अब लाइन त बानी त छ नेपाली भएर तर म्याक्स कति नै होला भनेर एक सिङ्गल फाइल लामो होला कहाँ अब त्यहाँ पुग्दा त साँप जस्तो लाइन लामो त्यो डिफ्रेन्ट एन्ट्रीमा डिफ्रेन्ट यत्रो लामो लाइन के अनि ल how did you know like what line to get on थाहै छैन ऱ्यान्डमली बसेको छ अब नो वान ह्याड एनी क्लु लाइक कुन लाइन चाहिँ लाइन हो खाले but you got in and how did you like rendezvous with that Nepalese crowd सबै नेपाली थियो त्यहाँ सबै नेपाली थियो सबैजना झन्डा बोक्यो चाहिँ थाहा भइहाल्यो नेपाली हो तर त्यो नेपालीहरू त्यो हुन्छ अलिक अफमकिन्छ नि जान्छ नेपाली त नेपाली हो तर यो लाइक बोलौँ कि नबोलौँ खालको त्यसो भयो अलिकति अनि त्यस्तो भइरहेको थियो अनि सो डिफ्रेन्ट एन्ट्री पोइन्टहरू थियो अनि त्यसमा हरेक लाइन वाज लाइक ड्याम लङ अनि फेरि त्यसपछि हामी त्यहाँ पुगेर चाहिँ वी थट लाइक अब हाम्रो अगाडि गएको थियो नि त मान्छेहरू अगाडि पुग्यो होला सो वी क्यान जस्ट लाइक क्याजुअली कन्भर्सेट गर्दै कट गरिदिउँ लाइन सोचेर कहाँ हाम्रो अगाडि गएको मान्छेहरू त बाहिरबाट आउँदैछ फेरि सोनामा स्याङहरू सबैजना फेरि बाहिरबाट फेरि भित्र आइदियो है त्यसपछि लाइनमा बस्यो लाइन मुभै नभइदियो त्यसपछि उतापट्टिको लाइन खोल्यो क्या त्यहाँ चाहिँ थोरै मान्छे थियो आई डोन्ट नो वाइ नो वान वाज गोइङ इन्टु द्याट लाइन त्यसपछि हामी त्यो लाइन चाहिँ हेभी फास्ट मुभ भइदियो अन्त केटाहरू त्यहाँ ड्रिङ्क्सहरू थियो पानी सानी स्टलहरू ड्रिङ्क्सहरू भित्र थियो जस्तो लाग्यो तर मलाई त कस्तो केही यादै भएर म त हेरेको भयो पानी सानी खानु मन पर्दैन तपाईँ खै कोले ऱ्यान्डमली लिएर आइरहेको थियो म त खाएन म त मतलबै गरेँ पानी सानी यिनीहरू बिचमा गयो नि कहाँ डुलेर आयो नि म त हेरेको भयो म चाहिँ लाइक आफ्टर दिस फाइट भइरहेको थियो कि पिसाची बिसेको थियो त्यो राहुल थापाको फाइटसम्म त अनि त्यो बलाक्सीको फाइट भएपछि अल्छी लगाएर त्यसपछि निस्केर पहिरो ल्याएको बाहिर पुग्दा त अँध्यारो क्या छिर्दाखेरि त उज्यालो थिएन 4 4:30 त भएको थियो बाहिर पुग्दा त ल अँध्यारो होइन यसो घडी हेरेको त व्यवस्था फर द बक्स सब हेर्दी तर मजा यदि ब्याक स्टेज पनि सन्जय मान्छे चाहिँ ब्याक स्टेज एन्ट्री पाएर चाहिँ दामी हो सन्जयको चाहिँ लक बाई चान्स के जित्र पनि थियो त हामी चाहिँ हाम्रो बाई भयो पनि सन्जय मात्रै यस्तो रहेछ त्यहाँ फोकसमा एन्ट्रीमा चाहिँ होइन त्यो एन्ट्रीमा जुन चाहिँ त्यो छिटो स्पिडीवाला लाइनमा क्या हामी सबजना थियो होइन लाइनमा स्यामडुप म हिदेश होइन कर्णसँग सबैजना थियो एउटा चिनेको मान्छे चाहिँ साइडबाट अगाडि भइदियो यसो हेर्दा दिजनबाट कुनै चाहिँ नेपाली साथीहरू भेटाएछ कि ऊ चाहिँ ब्याग बोकेर स्पिडी खाले अगाडि ब्यागमा चाहिँ फेरि त्यहाँ खट्टु यस्तो थियो क्या अनि त्यो यसो थियो त्यो एन्ट्रीमा चाहिँ यस्तो खाले यस्तो त्यो के भन्छ त्यो हस्पिटलहरूमा त्यो विल चेयरवाला एन्ट्री हुन्छ नि यस्तो खाले क्या
त्यस्तो भएर थियो होइन अनि अगाडि चाहिँ त्यो चेकिङहरू लाइक फुल लाइक त्यो बडी फ्रेस गर्ने अनि मेटल डिटेक्टर सबै थियो होइन अब त्यहाँ बडाले चाहिँ हेभी ट्राई हान्थ्यो त्यहाँबाट छिराउनु होइन उसको स्पोर्ट्स लगाउनु खोज्यो त्यहाँ सकेन अनि लास्टमा चाहिँ के भन्दा तिमी लाइक उनीहरूको मैले अब लाइक टाढोबाट लाइक ट्रान्सलेट गर्नु खोजेको क्या उनीहरूको बडी ल्याङ्ग्वेज हेरेर चाहिँ सो आई थिङ्क त्यो कुकिङ अप लाइक हुन्छ नि त्यो पहिला एन्ट्री गर म पछाडिबाट गएर तँलाई ब्याग पास गर्छु सँगेला पछाडि जानु नदिएको थियो त्यसपछि चाहिँ ब्याग चाहिँ एउटा कुनै पनि चाहिँ मान्छेको गाडीमा राखेँ क्या बाहिर निस्किनु अन्त त्यही मान्छेको गाडीमा चाहिँ सञ्जयको पनि ब्याग राख्ने भनेर चाहिँ खास सञ्जय बाहिर कुरेको थियो क्या भरे त्यो मान्छे नै आइदिएन कि त्यो गाडी भएको मान्छे नै त्यसपछि सञ्जय बाहिर कुरेको भइदिएछ अनि त्यसपछि त्यससँग अनि पैसा मागेर अनि त्यसले दियो अनि सञ्जय चाहिँ हेभी खुद्दै गएर अब फोन पनि छैन रुममा आउँछ को आयो हाम्रो यहाँ सञ्जयसँग के दुइटा मात्रै थियो भन्न क्याब फेयर अनि क्राउन प्लाजा त्यतिको भरमा अन्त त्यसपछि त्यहाँ अचानक सिक्ने उयो के अरे मेन इभेन्टमा त हो रिङ साइड आइदिइराख्यो त रिङ साइड हाँसु थियो नि रिङ साइड होइन अझ त्यसपछि जितेपछि रिङ भित्रबाट यस्तो खिचेको हाम्रो हामी त त्यही त म सञ्जयलाई फोटोहरू देख्दा क्या हाँस्दिएको हाम्रो यो बाबुस पनि हेभी कर्नरमा आइदियो मजाले दामी हितेशमा सानरूप चाहिँ है हेभी रविन्द्र सपोर्ट अनि तिनीहरू चाहिँ लाइक weird unsubscribely Sam to one six so that taste shout out to हाम्रो खाला दृश्य पनि for setting up with that spot for the first 2-3 days त्यो पनि ठाउँ त राम्रै थियो कि उसले गरिदिएको तर चाहिँ नोइडा एज अ होल नै होटल चाहिँ राम्रो थियो होटल त दामी छ नि तर नोइडा एज अ होल नै हाउडे रहेछ होटल त दामी यता बाहिर पसल जाउँ भन्ने पनि छैन हो त्यो फर्स्ट डे चाहिँ यिनीहरूलाई हाम्रो 3 किलोमिटर हिँडाइदियो नि म्याकडोनल्ड्स खाने हिँड्नुलाई ब्याङ्ची खाने कि म्याकडी सन्जय उयो ब्याङ्की छ सन्जयको चाहिँ इमोसनल रोलर कोस्टर भइदिएको नि क्याबमा उता एयरपोर्टबाट होटल के अरे रुम पुग्नेसम्म फर्स्टमा चाहिँ अब टर्मिनल थियो दामी छ नि त इन्फ्रास्ट्रक्चर पनि दामी छ होइन सन्जय चाहिँ बाहिर च्यालबाट बाहिर हेर्दै ओ यो चाहिँ थाइल्यान्ड जस्तो छ ठुलो ठुलो त्यो कर्पोरेट बिल्डिङहरू होइन नोइडा दिल्लीको होइन दिल्लीको एयरपोर्टबाट त्यो टिचीबाट बाहिर निस्किँदाखेरि क्या हेभी छ त त्यसपछि त अब फ्रीवे चढ्दैन होइन त्यो माथिबाट त केही पनि देख्दैन तलको रियालिटी दामी छ है त्यसपछि एक फ्रीवेबाट तल थियो गल्लीको बाटोहरू छिर्नु लाग्यो क्या आम्पो फ्लड यतापट्टि यता गाईले बाटो काटिरहेछ रोड डिभाइडर चाहिँ फुल गार्बेज आम्बो त्यसपछि सन्जयको थोपडाबाट कलर उत्रिदिएको त्यसपछि नोइडा पुगेपछि चाहिँ सन्जयको बिस्तारै होप्सहरू लो हुँदै गइरह्यो क्या अपार्टमेन्ट पुग्ने चाहिँ हाम्रो अपार्टमेन्ट चाहिँ फेरि वाइल्ड डेजर्टेड ठाउँमा थियो क्या त्यो मेन रोडबाट अब्यान्डन रोडबाट फेरि भित्र गएर होटल सर्भिस राम्रै भएछ त्यो लाइक त्यो अपार्टमेन्टभित्र चाहिँ राम्रै थियो ठिकै थियो तर त्यो लोकेसन चाहिँ अलिकति औडा थियो त्यहाँबाट कहीँ जानु पऱ्यो भने चाहिँ अब छेउछेउमा पसल पनि छैन त्यो एटलिस्ट 1 किलोमिटर चाहिँ हिँड्नुपर्छ केही पसलको लागि पसल अरू ट्रान्सपोर्टेसनको लागि क्या त्यतिखेर त हाम्रो सिम पनि थिएन नि त यो सन्जय म र राजीव मात्रै थियो सिम पनि छैन फेरि इन्डियामा चाहिँ अहिलेको स्टेज हेरेर चाहिँ विदाउट अ सिम अनि अनलाइन पेमेन्ट बिना चाहिँ गाह्रो रहेछ हेर अब खाना मगाउनु अनलाइन पेमेन्ट कि हामी त्यत्रो 3 किलोमिटर हिँडेर म्याकडी गएको होइन क्यास पुरै चलाउँदैन नि म्याकडी गयो त्यत्रो 3 किलोमिटर हिँडेर है म्याकडी पनि कम्प्लिकेटेड भइसकेछ खास त सिम्पल हो टच स्क्रिनमा होइन सब त्यो अर्डर गर्नुपर्ने पहिला सजिलो काउन्टरमा गयो हो त बिग म्याक दियो यो दियो कुनै अहिले त आमा त्यो टच स्क्रिनमा सेलेक्ट गर्दा कस्टमर अब केटाहरू फेरि अब हामी होइन अब सेलेक्ट गर्नु पाएँ कि उयो यस्तो क्या त्यो पहिला त्यो क्रिएटर रेस्लर टाइप छ क्या एकछिन यो सेलेक्ट कस्टमाइज ओ खाले बल्ल भयो है अनि त्यसपछि काउन्टरमा गएको काउन्टरमा क्यासको मान्छे छैन सबले त्यो उयो गरेर अनि काउन्टरको मान्छे पनि भित्र त्यहाँ प्याक गर्दैछ सामानहरू त्यो के अरे किचनमा त्यस अन्डर स्टाफ्ड भयो
अनि त्यसलाई बोलाएर बल्ल दिएर अनि त्यसपछि स्याडिस खाइदियो है रणवीर सिंहको बर्गर मेक एक्सप्लोर्ड मजा आइदियो त्यसपछि चाहिँ भयो हिँड्नु पुग्यो भनेर अनि टेम्पोमा बसेर गयो तर अहिले चाहिँ इन्डियामा चाहिँ स्क्याम गर्नु अलिकति गाह्रो रहेछ है भन्नाले लाइक अलिक कन्ट्रोल भइसकेको छ बिकज अफ अल इज लाइक पेमेन्ट एन्ड लाइक यो उबरहरूको पनि क्या किनभने अस्ति हामी उताबाट के अरे डिप्सोम्यान हामी उताबाट खाएर आउँदाखेरि पनि अब यता पनि पठाओले गर्छ नि त्यो क्यान्सल गरिदेऊ न बरु मलाई डाइरेक्ट देऊ टाइप्सको त्यस्तो पनि गर्दैन रहेछ नि उनीहरू बुक त्यसमै बुक गर अनि नै गरिदिन्छु खाले कि उनीहरूको डेली टार्गेट टाइप्स हुँदो रहेछ नि त सो यति हिट गऱ्यो भने चाहिँ उनीहरूले अब बोनस टाइप्सको आउने होला नि त सो त्यो भएर चाहिँ अलिकति कन्ट्रोल रहेछ टेम्पोमा पनि कति थियो 20 रुपियाँ टाइप्स सस्तै थियो सस्तै थियो है त्यो स्क्याम हुने यसले बाटोमा रोकेर गरिस् भने चाहिँ तँलाई ठग्नु खोज्छ त्यस्तै गरेको हामीले ऱ्यान्डमली रोकिदिएको त्यो इलेक्ट्रिक त्यो हुन्छ नि त्यो आवाज त्यो स्पिड चाहिँ नभएको होला क्या त्यो त्यसमा गएको त्यसले माथिदेखि तलसम्म हेऱ्यो हामीलाई अझ हामी त झन् अब अन अ प्लेट नि उसको लागि एड्रेस पनि थाहा छैन म्यापमा देखाउँदैछ हामीले अब त्यो भनेको त उसको लागि त इजी हो नि जति पनि भन्नु अब हामीले मान्नै पऱ्यो टाइप्सको तर पनि त्यस्तो गर्दैन रहेछ 20 रुपियाँ पर पर्सन खाले क्या सो त्यो चाहिँ अलिकति ठिकै थियो तर लोकेसन एज अ होल चाहिँ हाम्रो त्यहाँ चाहिँ नोइडामा चाहिँ होटल टु यर डेस्टिनेसन ब्याक टु होटल खाले मात्रै ठिकै रहेछ अरूमा त हुँदैन होला नोइडामा के इन्ट्रेस्टिङ डेभलपमेन्ट्सहरू होला जस्तो छ जुन चाहिँ मैले भन्न सक्दिनँ सो भयो भने चाहिँ हेप्पी हुन्छ है तर त्यो स्टेडियम पनि दामी थियो यार राम्रो छ है ठुलो पनि थियो आई थिङ्क ठ्याक्कै त्यो आई थिङ्क त्यो स्टेडियममा पिक चाहिँ उयसको फाइटमा पुग्यो त्यो अङ्गर बिचको मान्छेहरू किनभने इन्डियन हामी यतापट्टि त सब नेपालीहरू थियो नि त नेपालीहरू त थ्रु आउट नै थियो फ्रम द बिगिनिङ अफ द उयो नै आधी जस्तोलाई त थाहा पनि थिएन कतिखेर नेपालीको फाइट हो भनेर होइन सो त्यसरी पनि फुल बस्थ्यो तिनीहरू त यतापट्टिको त्यो दिल्लीको सपोर्टरहरू त्यो तिनीहरूको के अङ्गर ब्रिज हेर्नेहरू बदाक्सी हो यिनीहरू त पछि पछि गयो क्या पछि त खाली भयो नि उतातिरको अफगानीहरू अफगानीहरू चाहिँ यतापट्टि थियो नि त्यो सो लाइक त्यो एन्ट्रेन्स यसरी आउँछ नि रविन्द्रहरू सो यतापट्टि राइट साइडमा चाहिँ हाम्रो ठ्याक्कै अपोजिटपट्टि त्यहाँ चाहिँ सबै अफगानीहरू थियो त्यो त खाली भएपछि त्यो बदाक्सीको फाइट सकेपछि त यतापट्टि नेपालीहरू मात्रै थियो अनि उतापट्टि अलिअलि मणिपुरीहरू थियो त्यति थियो सो त्यो पिकमा जब त्यो फुल थियो स्टेडियम त्यतिखेरको लागि चाहिँ ठिकै थियो त्यसै कति 14,000 पिकमा 14,000 थियो हाम्रो 14,000 14,000 भने धेरै हो नि हो हेभी हो नि यहीँभित्र 3 जना यत्रो भइसक्यो तर रविन्द्रले त त्योभन्दा बेसी मान्छेहरू अगाडि खेलेछन् स्नो लाग्ने लुम्बिनीमा होइन इन्डियामै भोपालमा त्यहाँ त्यस्तो हुन्थ्यो फुटबल स्टेडियमहरू है होइन तर टकिङ अबाउट अल हिज पर्फर्मेन्सेस क्या हि इज अलरेडी फट इन्डियामा बिफोर क्या सो गोइङ इन्टु हिज दिस फाइट एमएफएन यु अलरेडी लाइक द्याट वान च्याम्पियनसिप लुम्पिनी वेभ सेप इसा खेलिसक्यो इन्डियामा हार्यो भने चाहिँ बरु अति नै हुन्छ क्या टाइप्स अति नै हुन्छ ब्रदर खालको त्यो त होम फाइट जस्तो भइसक्यो थियो होइन कति एट द सेम टाइम त्यसको अरू कोच हामी वी न्यू ट्रेनिङको अनुसार रविन्द्रको ट्रेनिङमा कस्तो पर्फर्म गर्छ विथ द लेभल अफ ट्रेनिङ पार्टनर्स एन्ड अल द्याट हि इज नट अ लेभल बट लेभल्स अबभ चुङरेन एभिडेन्ट थियो even he's starting to fight like even when he chose to fight in a weaker I wouldn't say weaker but a more less comfortable stance also he was piecing that up like हुन्छ नि अलिकति यो बिल्डअपमा चाहिँ रविन्द्रको अलिकति नी चाहिँ इन्जर्ड भएको थियो टु अ पोइन्ट वी वर एकछिन त लाइक वाट यु डिडन्ट ट्रेन फर 2 weeks फुल रेस्ट होइन द लास्ट 1 महिना चाहिँ 3 weeks चाहिँ त्यो हार्ड ट्रेनिङ गऱ्यो 5 weeksमा रिजर्भ भयो 2 हप्ता ट्रेनिङै गरेन 1 हप्ता लाइट त्यहाँदेखि बाँकीको 2 हप्ता चाहिँ अलिकति हार्ड नै गर्छ त यसपालि त हेभी म पनि थक्कै परेको यार रविन्द्र लाइक आई अब अभियसली लाइक त्यो बिलिभ त थियो रविन्द्रले जित्छ भनेर त आई पनि न लाइक यस्तो डोमिनेन्ट हुन्छ भनेर चाहिँ
म त प्रभावित खोज्नु तर होइन तिमीहरू त लाइक डे टु डे छ नि त रविन्द्र त हामीले त लाइक लास्ट रविन्द्रको देखेको भनेको लाइक इन पर्सन देखेको भनेको त त्यो पोरीको फाइट हो नि त अनि त्यसपछि त त्यो एक्युबी थियो त्यसमा त हेर्नै पाएन केही पनि रविन्द्र त सघाइदिइहाल्यो अनि यो हेर्दाखेरि त ब्रो रविन्द्रको स्ट्राइकिङ त्यसको फाइट आइक्यू त नेक्स्ट त्यो रेस्टले सेकेन्ड राउन्डमा चाहिँ गल्ती गरेँ तर एउटा सेकेन्ड राउन्डमै फिनिस हुन सक्थ्यो कि चुङरेन भुइँमा लडिरहेको बेला he got too greedy and enthusiastic कि चुङरेन just does that this ass up and रविन्द्र topples हाम्रै अगाडि अलिकति त्यो होल्ड ब्याक कन्ट्रोल गरेर हिर्काउनु थालेको अझै ड्यामेज हुन्थ्यो क्या त्यहाँ एन्ड रिभर्स बाछा पल्टिहाल्यो नि एकछिन भयो पनि इभन दो हि गट अप इमिडिएटली जजको अगाडि राम्रो देख्दैन नि त अब त्यही सकिन्थ्यो क्या खासमा नम्बर वान फर्स्ट राउन्डमै सकिन्थ्यो इफ इट वाज एनी लेसर म्यान देन चुङरेन वुड हेभ गन चुङरेन इज अ डग ब्रो ही डिडन्ट गिभ अप विच इज इट वाज एनी लेसर मेन दे वुड हेभ जस्ट क्रम्बल्ड एन्ड गिभन द नेक रविन्द्रले ढाड चढेर हिप डाउन गर्दाखेरि द्याट वाज देयर वे आउट क्या द्याट्स वेयर यु गिभ यर नेक पर्पसफुली लाइक द्याट सो मर्सी किल हो नि त त्यो चाहिँ त्यो फ्ल्याट आउट हुँदा यस्तो बाङ पन्छ होइन त्यो के रविशालाई चाहिँ नर्मली मान्छेहरूले घाँटी दिन्छ नि त अनि रविन्द्र हेज द अप्सन डो कि जस्तो मर्सी किल त ड्यामेज गरिदिन तर म जस्तो जेसन लिङ्डोलाई गरिदियो नि रविन्द्र चाहिँ मर्सी किल हो क्या बिचमा त्यो मलाई पनि त्यो सक्छ जस्तो लागेको थियो यार तर लाइक अब सबले सक्थ्यो चुङरेन डग भएर हिसाबले गेटिङ अप रिभर्स रविन्द्रलाई एक घुसी पनि हान्यो त्यहाँ चाहिँ हो यो पनि डगै हो भ्या च्याम्प फर रिजन हो नि त त्यसै त भएको होइन नि त त्यो हो फेरि रेफ्री पनि आई थिङ्क टाइटल फाइट भएर पनि एकछिनको लागि जाँदा चाहिँ किनभने त्यो एउटा पोइन्टमा त्यो भइसक्यो क्या के भन्छ उठ्नु खोज्दाखेरि त्यो अक्वर्ड पोजिसनमा लक भएको थियो नि केजमा यसरी के त्यतिखेर अब 4वटा त नमिठो भने नि रविन्द्र सिधै त्यसको हात चाहिँ पछाडि एल्बोले होइन क्रुसिफिक्समा हालेको छ नि एउटा त्यो सेकेन्ड राउन्ड होइन सेकेन्ड राउन्ड त्यो फर्स्ट राउन्डमा के त्यो खुट्टा लेग लक खेल्नु खोज्दा हो चुङरेनले लेग लक गर्नु खोज्दाखेरि चाहिँ एकछिन त स्लम भइसक्यो 4वटा हात दिएको थियो चुङरेन चाहिँ भुइँबाट चाहिँ किक हान्दैछ चुङरेन चाहिँ भुइँबाट पच आउँदै गरेको रविन्द्रले त्यहाँ नमिठो हान्दै म त्यतिखेर सक्यो भन्नु थालेको थिएँ कि मैले यो त रोक्छु होला अब त किन यसरी नै भेट्दै अब सेकेन्ड राउन्ड पनि क्लोज थियो अब त referees could have given it to Chungren because of that end up on that like your near finish near finish भनेर तर catch भन्छ near finish त भन्दैन catch भन्छ कि they are in caught a position it was far from being nearly finished I would say so त्यतिखेर मलाई चाहिँ के भएको थियो like everyone was like gasping मलाई त म त त्यहाँ चिल थिएँ I know what he has done he knows अब मैले त्यहाँ कराएर हुँदैन होइन at the peak of त्यो हल्लामा I've never touched it होइन I've never seen him be finished by me and I attacked that head and arm all the time and Ravindra so damn hard to finish के अरे इस्माइलसँग पनि भएको थियो त्यसपछि कोरीसँग पनि भएको थियो आई न्यू लाइक म चाहिँ यसो घडी हेऱ्यो झन् 15 सेकेन्ड मात्रै चाहिँ यो त स्योर हुँदैन भनेर अनि त्यसपछि त टाइमर पनि हरायो यो चाहिँ सके एक ब्रिज गर्छ त्यसपछि रिल्याक्स गर्छ त्यही भयो त्यसपछि रिल्याक्स जुरुकै हुँदै त्यसपछि त्यो अर्को त ग्यास आम्बो है उठ्नै नसक्यो म त्यसले 30 सेकेन्ड मैले अस्तिको फाइट हेरेँ क्या त्यसले 25 seconds निचार्छ क्या 25 seconds निचार्नु like your life depends on it when you're already so damaged you've given emptied your tank you don't have tank left what are you going to do now next round you couldn't even lift his hand up त्यो त कर्नरमै जानु टाइम लाग्यो नि त्यसको त्यसको 30 सेकेन्ड जस्तो त्यहीँ वेस्ट भयो बुढी फेरि हिँडेर त्यतिखेर चाहिँ हाम्रो मतलब सक्यो अब चाहिँ स्योर थियो यो थर्ड राउन्ड चाहिँ सक्यो भने त्यो बलले आएको थियो नि त विप्लव त्यो पनि आएको थियो अनि त्यसले फुल कार्ड हेऱ्यो होइन लास्ट रवि अब त्यसको 3 बजेको फ्लाइट थियो क्या अनि मैले त्यसलाई भन्दै थिएँ ओइ थर्ड राउन्डमा सक्छ कि थर्ड राउन्डमा सक्छ बस्न भनेको आएन म जान्छु भनेर सेकेन्ड राउन्डमा गयो थियो ट्याक्कै त्यो गएको मात्रै 40 सेकेन्डको चाहिँ सक्दिनँ बसेको आएको थियो फलाउँदै त त्यो पनि मैले भन्दै थिएँ थर्ड राउन्डमा कसम सक्छ कसम म पो कन्भिन्स गरिदिएको क्या सिमकोडामा साथीहरू आएको थियो यार मेरो त रियुनियन भइरहेको थियो त्यहाँ स्यासको कहिलेको भाइहरू एमएसकोहरू को भेट्थ्यो अचानक रविन्द्रको कर्नरमा होइन हामी यता रडियन्समा सपोर्टमा कि चुङ्ग्यो अभियसली सपोर्टमा थर्ड राउन्डमा चाहिँ बिन अगाडि हान्थेँ सब स्ट्याजले ड्यामेज हालेर चाहिँ अर्थोडक्समा स्विप गरिकन चाहिँ है तर हाम्रो त्यो एङ्गलबाट देखेन नि
That त्यो गोडाउटको यत्रो ढाडले छिन्दिरहेको चुङ्ग्रेन कस्तो भयो अन्त क्राउडमा रियाक्सन चाहिँ वाइल्ड क्रेजी थियो नि हाम्रो मलाई त डेमीले ठेलेर झन्डै तल आएको म त ऊ त्यही भएर उछिडिँदै तल त्यो के त्यो रेलिङमा पुग्थ्यो रेलिङमा फेरि तारै तार थियो कि हाम्रो त्यो फुटिङ नभइदिएर त्यो ब्यालेन्स पनि गर्न मिलेको एकछिन प्लिज हाम्रो फोनहरू झरिरहेको थियो के झरिरहेको थियो भुइँभरि थियो मान्छेहरू त्यो मान्छेदेखि यो डिजनरेसन त्यो चाहिँ किन चाहिँ त्यस्तो हो अब इन्डिया होइन के भएको थियो भने त्यो चुङमेनको सेकेन्ड राउन्ड त्यो एनाकोन्डा थियो नि त्यतिखेर चाहिँ बेल बज्यो होइन अनि हाम्रो अगाडि भिआइपी क्राउड त्यो भिआइपी त्यो सेक्सनमा चाहिँ इन्डियनहरू थियो क्या त्यो वारियर स्कोपको सपोर्टरहरू थियो क्या वारियर स्कोप अनि त्यो मैले भने नि त्यो आएको त्यो रक्की त्यो उल्ली तिनीहरूको त्यो जिमको केटाहरू थियो क्या अनि यिनीहरू चाहिँ सक्यो भन्ने थालेछ अनि यिनीहरू चाहिँ हाम्रोपट्टि फर्केर यो खाले दिइरहेको थियो कि मलाई त थाहा थियो सकेको छैन के अरे बेल बजेको हो भन्ने थाहा थियो तिनीहरूलाई चाहिँ थाहा छैन क्या त्यसपछि फेरि काम डाउन चिक्ने थर्ड राउन्ड सक्ने बित्तिकै चाहिँ हाम्रो सिधै मलाई देख्दैन त्यो पुगिसक्यो म त उता पुगिसकेको यो खालको त्यहाँनिर तिनीहरूलाई म त यता थिएँ नि त कुनामा खास हामी सबैजना यता थियो नि म त यहाँ पुगेर तिनीहरू हाम्रो हेभी इमोसनल भइसक्यो सबैजना माम्स एउटा प्लिज पछाडिदेखि आन्टी चाहिँ हाम्रो नहेरिकन उतापट्टि हेभी भन्नुभयो फुल्ली रियुनियन नै भएन थियो त्यहाँ आउनु म हाम्रो पछाडि दुईजना पन्जाबीहरू कि त्यही को उनीहरू त्यो सोनामा सिंहको साथीको छोराहरू रहेछ एमबी पढेको रहेछ जेमिन भन्ने होला उयो स्पेन्डेनहरूको साथी रहेछ म त पछाडि अब लाइक अब हाम्रो सबैजना नेपाली थियो नि त पछाडि नेपाली बोल्दै थियो सबैजना पछाडि बोल्नु पच्चाटी के रहेछ नेपाली हेभी बोल्दैछु अन्त हामी चाहिँ उयो टाइप लाग्यो क्या त्यो मेन्सुरिनेटको त्यो हुन्छ नि त्यो ग्लास सप गरेर त्यस्तै लागिरहेको एकछिन हाम्रो सन्जु मामाको चाहिँ हेभी भइदिएछ त हजुर के भित्र छिर्नु नपाएको मान्छे त रिङबाट पो खिचिदिरहेको है हाम्रो फोटो बाई उक अर बाई उक अलाइन भइदियो है सबै चिज त्यो रहेछ नि खास मलाई अलाइन भएको चाहिँ विज्ञानीले त्यही भएर भन्दै है जस लास्टमा सबै कुरा मिल्दी सबै कुरा राम्रो भएर जोस् मलाई चाहिँ खुसी लाग्दै बेस्ट थिङ चाहिँ त्यही हो मान्छेहरूले सिक्नु मात्रै होइन कि लाइक रविन्द्र गट आउट अफ इट अनस्केच्ड खाले अनि नो स्क्रैच तर अहिले बेस्ट रविन्द्र मान्छेहरूले किन नल्याएकोहरू भन्छ होला कि तर अनेस्टली भन्ने हो भने के रविन्द्र ओन्ली डज पेड इन्टरभ्युज फर है अब त पेड हो नि ब्रो लाइक पिपल आर गोइङ टु गेट सो मच म जोतेको होइन कि भ्युज एन्ड अल I'll fucking say it. We've seen अब जस्तो घमण्डले भन्यो होइन is there so many like hundreds of news outlets text me every day bro like they're entitled like fuck हुन्छ नि now you guys deserve to come to our platform त्यस्तो भन्दा त्यस्तो टाइप्स क्या त्यो even that it's my show now you don't deserve to like त्यस्तो एन्टाइटल पारामा भनिदिएको कि I was like what like इट्स माई सो कि के भन्ने रहेछ नि एउटा कान्तिपुर च्यानलको सो होला अलिकति मिस इन्डिया सिस इन्डियाहरू जित्ने बित्तिकै बोलाउने सो टाइप्स हो क्या टिभीमा आउनेवाला टिभीमा आउनु रहेछ त्यस्तै सोच्यो होला हामी चाहिँ मिस इन्डिया ब्युटी पेजेन्टबाट आएको जस्तो खालको कि रिच आउट गरेर एन्ड फ्रम एक्सवाइजेड लाइक फकिङ वेयर द बिगेस्ट मिडिया हाउस लाइक हल्का हम्बल फ्लेक्स क्या अब you guys now deserve to come to us. Okay, I was like, bitch, please, like, bitch, please. I said I'd show us the money for sure. Like, it's not that big of a, because all they want to bring is call Rabindra, make it like a sob story, you know, like you know, is poverty below poverty line, go rags to riches. This is a story. Cook unharलाई अब views, whatever. Clicks but they don't wanna like give him the proper fucking. He's not Miss fucking Nepal, dude. He's
Mr. Nepal and smash our face, you know what I'm saying? But at the same time, like we even the what do you call representative from BBC had reached out also. BBC Nepal. BBC Nepal. अति कॉकी गए रामे बोलने न जाने के रे like मैं हाम्रो अफिस आइज टाइम से अफिस आइज यो टाइममा भर्खर काठमाडौँ ल्यान्ड भएको छ एउटा तरिका हुन्छ नि त बिजनेस गर्यो भने त you want something from Rabindra, there is a way you approach, like, you know. त्यो हामी त्यहाँ लगेज कलेक्ट गर्नु जाँदाखेरि त्यो मान्छे हैन त्यो कोसँग कुरा गरिरहेको थियो त्यो हैन Cool त्यो चाहिँ कता कुरा गरिरहेको होइन अघि BBC नेपालको एउटा लाइक जर्नलिस्ट दाजुले रिच आउट गरे कि full on क्या like similar attitude, you deserve, now you guys deserve and shit. Then I त्यो उयो हाल्दा त्यो दोडी चाहिँ त्यो ठोकेर साउन्ड then I went into his channel, निकाल्दियो his channel and stuff. Fucker Rabindra has more views and everything in his TikTok or whatever is around happening right now. तिनीहरु कम्पेरिजनमा At the same time, we are not looking for attention. Do you think we're like attention whores? Like, अनि तिनीहरु युज टु हुन्छ नि त्यस्तै मान्छेहरु त्यो उनीहरूलाई चाहिँ नो भन्ने मान्छेहरूले नो भनेको चाहिँ कहिले सुनेको छैन रहेछ क्या मैले बुझ्दाखेरि भन्दै भन्दैन नि उनीहरूलाई नो भन्ने नसुन्दाखेरि चाहिँ पर्सिस्टेन्ट क्या अब एक्सहरू जस्तो हुन्छ नि त्यो अब लङ स्टप मेसेज हो मैले चाहिँ बेसिक अमाउन्ट पेड इन्टरभ्युज हो नि त वी आर नट हङ्ग्री फर एनी इन्टरभ्युज एन्ड शिट भनेर चाहिँ we have left it at that, but it's just like the entitlement of journalism जस्तो मैले देखेँ क्या अब like just because you come from a big power media supposedly, but they're all traditional fucking media, we're already half dead, you know. So I was like, brother, I don't think you've seen where our Nepalko landscape is right now. TikTok, Facebook, Instagram, you get much BBC you guys are dead already and you're talking like as if it's 25 years ago or some shit like that. I'm not office eyes are हुन्छ नि interview day हामी अन्त त्यसको त्यो कस्तो I was like what the fuck like weird as fuck हुन्छ नि even that let me just make this clear on her and even the Rabindra I see like the president come out go we didn't go expecting anything. I'll just say it, even I was invited, right? But I told Rabindra it's not my deal, it's your deal. I didn't even fucking fight. Why am I going there? You know what I'm saying? So he went and even he was reluctant, but we thought it was the right thing to do, just out of courtesy. Yeah. When you're head of your state, regardless of whoever he or she is, as a citizen of Nepal, when you're head of state under the constitution calls you, you go, right? But we never expected fucking money or rewards or nothing. We just went because, okay, he needs a photo. Okay, fuck it, like, you know, photo, whatever. But now I see like people have turned it into more than Rabindra's success has become more like the politician's failure and so the narrative of the fight. You know what I'm saying? The trajectory, the fight, cool result and all that, this hype is taking towards negative turn. Okay? So looking at that, I'm like, we didn't ask you, but this, we can't control the narrative either. Like, you know, मान्छेले सोचेकै कुराहरु त्यो अब सोच्यो त्यो एक्सपोज भएको त्यो एक्सपोज but whatever, like, you know, I was saying it's not coming from Rabindra के हामीले त एक्सपोज गर्न गएको हैन त्यो अब त्यस्तो you don't give a fuck. MFN pays well, like, no, he earns it. He's not, we never look for sympathy ever. He is a proud man, you know what I'm saying? He never looks for sympathy. He wants to earn everything. So if there are like sponsors, we are talking and stuff, like good, honest, decent people who want to like help him genuinely, anonymously, some with their brands and everything. So we are handling that. But at the same time, there are so many entitled fuckers like journalists to whoever, you know what I'm saying? Like big talking motherfuckers, you know. So the last time, Hero, and after Rabindra's last fight, right? Hero भन्ने छ नि बाइक क्या एक्सपल्स रविन्द्र मास राखेपछि त्यो एक्सपल्सको वालाहरूले चाहिँ मलाई बोलाइदिएको कि अफिसमा नाम के पो थियो त्यसको चाहिँ अनुप कि समथिङ फ्रम हिरो फकर
He called me. I went for a 1.5 hour, 2 hours go like Greek session. From one guy, then another explained the same shit about Rabindra, our goals and where we are going. So to another, his superior for another hour. And they're like, we exposed this or Rabindra and he'll have to show up in our show, whatever, media, photos, character, whatever they're saying. I was like, whatever is good. Any help is good help, you know. Like, I went with a very positive mindset talking to them. And then they made me wait like 2 hours almost, bro. I swear I'm not even kidding. And then I waited they said, we'll call you back in a day or two. We have to discuss with our main senior, the regional head, main boss of Nepal, of Hero or some shit like that. And he's obviously Indian. That motherfucker Indian will never understand what being Rabindra and being Nepali is. And because Hero, one of the brand signifies milk, I mean, you know what I'm saying, middle Nepal, okay? Hardworking, durable. To brand this is on the expulsor, that is on the, I know. So I thought it was a good match for Rabindra to expose. Maybe he can, his choice, if he wants a bike or money, well, I'm sure he would have taken money, but on the Kuravare and the no decency here, bro. And this was even right before we went to Musran. I went to this meeting with hopes, okay, we might have some financial support for our next camp. One camp at a time with our budget. We're not backed by anybody, so we have to plan financially one camp at a time. Okay, you camp ma kati kharcha huncha? त्यसरी यता उता जुगाड गर्दै मिलाउने हो नि त. And Rabindra keeps all his prize money, no? So we went to Mustan, and till Mustan ma phone गर्छु भनेको थियो. पर्खे म. आएन phone. Text गरेँ मैले. Any update? No decency, no reply, nothing. Ghost हान्दियो. Ghost हान्दियो. म बुझिसकेको थिएँ. I'm not stupid. But it was so unnecessary, you know, like last ma गरिदिए एउटा इन्डियन चिक्ने हेडले त क्यान्सल गरिदिनु त रहेछ. हाम्रो born in Nepal, brought up Nepal, केटाको. Why did you just fucking have call me and waste my 2 hours of my day for my hectic fucking day? You know? I was like, If this was given by now. it's ghostful. Like not even a decency of like Replying saying like, hey bro, like I'm sorry, good luck, no? I'm sorry, you're Pali boy, no? Maybe in the future. Something like basic corporate courtesy, motherfucker. You know what I'm saying? And then I called back, he didn't answer. Like just ghosting me, right? I understood. I was like, okay. Then this MFN happened. And we came back, and the crate and the I said the boss. As soon as I landed Nepal, the first thing I did, took somebody else's phone, because the motherfucker wouldn't answer from my phone, right? Or no person, sure his name is. Called from someone else's phone, he answered. I said, yo motherfucker, you remember my voice? He's like, who's this? I said, Dewey's and Rabindra, you remember? It's like, oh, I was just talking about you guys today in the office. I was like, what? You made a mistake, son. Your life's biggest fucking mistake. And I said, no, you're like, it's not me. It's my senior's call. I said, yeah, motherfucker. Your senior's an Indian. He told you what to do, what not to do. You know what I'm saying? Yeah, I was just telling them today that we made a big mistake of not making him a brand ambassador. I was like, yeah, and I sit on that shit, brother. I was like, fucking called that for. I told him that I didn't call for anything. I just called to tell you that you made one of the biggest fucking mistake of this decade in the brand endorsement fucking deal and shit. Fuck you almost, but I didn't use the last two words. Sure, that's that. I know, like, cancel it. Similarly नै क्यान्सल भयो भने त्यसले त एटलिस्ट रेस्पोन्ड गर्नु सक्छ नि त. Decency. त्यो त छैन यहाँ नेपालमा. So yeah, that was funny. मजा हिँड्थ्यो त पेटी हुँदा. त्यही त सुन न त्यो वारियर्सको भेटले लाइक अब हामीले त्यो अब ट्र्यास ब्याग दिँदैछ नि त. अन्त someone wrote to me like this like you have to be the bigger man now. You cannot troll people. You cannot like to weight cut miss or to excuses, warriors, code, this, that, like those and don't
ठिकै छ be the man, you guys have won already, just move on. That was you know what I wrote? Oh, I was like, fucking, I think you're getting it twisted, bro. Like Rabindra, he's the bigger man, no doubt. He'll be nice to his opponent. He's genuinely the bigger man, but his coaches be fucking fatty man, bro. Like you have no fucking idea. His coaches and his supporters are like all petty, man. You have no fucking clue. रविन्द्र त कहाँ बिचरा त्यसको पर्सनालिटी नै अर्को छ है त्यसले त गर्दै गर्दैन त त्यही त त्यो फाइटको अगाडि पनि त्यो जुन चाहिँ त्यो चुङरेनको क्लिपहरू निस्केको थियो नि इट लुक लाइक फोर्स्ड क्या त्यसको त्यो उसको पनि होस् त लागेन मलाई त्यो पर्सनालिटी होइन तर त्यो अब भन् केही नभयो के त भन् खाले क्या अनि त्यसले चाहिँ अब त्यो के भनिदियो मलाई I didn't think anything of them. बच्चा थिङ क्या बच्चा भन्यो यो त्यो भनेर होल नेपाललाई वाइल्ड पर्दिरहेको रहेछ त्यो चाहिँ यो चाहिँ त्यो इन्डियामा मैले टिकटक हेर्नु पाएको थिएन नि त नेपाल आएर अलिकति गेस्ट पारामा टिकटक हेर्दा त फुल एभ्री रियाक्सनमा इज लाइक हामीलाई बच्चा भन्यो होइन रविन्द्रलाई देखिस् बच्चा इभन रविन्द्र टुक इट टु हार्ड एन्ड हिज सेलिब्रेसन वाज अल्सो लाइक बच्चा मैले चाहिँ इट नेभर हिट मी लाइक द्याट रहेछ क्या बट when I look at it from a distance, it signifies like how India is always in business or in politics, you know, trying to like big brother Bhalatsa, Nepal type of thing. मान्छेहरुलाई चाहिँ त्यो रिस्क के जाट्टा हामीलाई त्यो रोड ब्लक गर्छस् त्यसको बच्चा दियो चाहिँ लाखा fucking I was going through all the fucking मेरो एउटा टिकटकमा जाट्टा एउटा डुप्लिकेट म हैन जाट्टा त्यो टिकटक त This Pierre.lama wala. Oh, that's not me, man. What the fuck? अनि फेरि त्यो क्लिपमा त्यसले भनेको कमेन्ट चाहिँ एउटा मात्रै पनि छ नि त फेरि अरू त त्यही छ मेरो टिकटक अर्को चाहिँ मैले देखेको थिएन क्या टिकटक चाहिँ दिविज पिया भन्ने मात्रै छ क्या एउटा सनलाई मैले यस्तो सनसेटले खिचिदिएको फोटो हो कि ढाड पछाडि एउटा चितवनमा सनसेट फोटो त्यो चाहिँ म हो तर खासै म हेर्छु म चाहिँ कि पोस्ट चाहिँ गर्दिनँ दिस पिया लाग्दा हेब्जी सिक्दै म होइन एप्पी तेरो नाम त आएर बोलिदिँदै होला होइन बोलिँदै छ अरे कसम भनेको मैले त्यो पोस्ट गरेँ कि आज यो इम्पोस्टर फकियो भनेर एन्ड someone wrote, that's not you. I'm chatting you out. That's it. Like, what the fuck? त्यो मैले चाहिँ त्यसको त्यो चुङरेनको अर्को क्लिपै देखेको थिएन क्या अस्ति फाइट सकेपछि मात्रै देखेको क्या त्यो भात खाँदै बोल्छ नि त्यो ए टट्टी होला अबले टट्टी होला त्यो चाहिँ अलिकति भइदिएन त चल्नु भइछ ग्याङ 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 If you smell what the rock is cooking on the potato. राज ज्वेलर्स है ओए ओए तपाईँ अहिलेसम्म सुनको भाउ त्यस्तो थाहा मुस्ताङमा हेभी फेस्टिभल हुँदैछ त मुस्ताङको भाइस प्रेसिडेन्टको फर्स्ट लेडी हो यो जाटा यार तुम के भन्थ्यौ मुस्ताङको फर्स्ट लेडी हो यो जाटा तर है हाम्रो उयोहरू पनि त्यस्तै रहेछ है हाम्रो युसुफहरू माइकहरू पनि त्यस्तै रहेछ एनर्जी चाहिँ हेभी म्याच हुँदैछ तिमीहरू सबैजना युसुफलाई प्रपर भन्दैछ प्रपर बङ्गाएर यहाँ हामी चाहिँ त्यहाँ युसुफले धागा टोपी लगाएको देखेर हामी त्यहाँनिर दिउँसो भएन म चाहिँ त्यहाँ स्याड भइदिएको थिएँ नि अब हाम्रो चाहिँ टाउकोमा अटेको छैन राम्रो देखेको छैन हो युसुफ चाहिँ त्यहाँ हेभी उसकै स्कल्प्टेड खाले क्या उसकै टाउको लागि खाले त्यो धागा टोपी त्यो कर्नरमा आउँदाखेरि क्या फर्स्टमा उयसको फेरि उयसको फाइटै हुन्छ के अरे फर्स्टमा आएर झन् ज्याकको फाइटमा आउँदाखेरि क्या ज्याकको फाइट दामी भइदियो है म चाहिँ फोनमा हेर्दै थिएँ यार हामी ज्याकले उयो के अरे नेपालको झन्डा बोकेर आइदियो त्यसै बोकेर हेर्नु थियो दुइटै झन्डा बोकेर आएको थियो दुइटै झन्डा बोकेर नेपालले क्रेजी भइदिइहाल्यो त्यसपछि
Okay, सक्यो त्यसपछि ढाका टोपी पनि ढाका टोपी कोचहरू ढाका टोपी लाउँदै आइरहेको छ युकी पनि छ झन् सकिहाल्यो नि त्यसपछि त त्यति पनि हेभी सपोर्ट पाइदिने किनभने गाह्रो थियो नि त उतापट्टि त अफगान क्राउड थियो नि त त्यो भनेको त्यो म्याच भइरहेको थियो अफगानीहरूलाई नेपालीले फुल त्यो त नेपाल भर्स अफगानिस्तान नै थियो नि खास त्यो अब रविन्द्र जतिको त थिएन तर एक त्यो झन्डा देखेर त्यो के अरे युकीहरूले यतापट्टि हेरेर कराएपछि त त्यो क्रेजी त एकछिन गरायो He needed that नि त्यही भएर कोचले पनि भन्यो नि your people pushed this little fella out as this young fella out as he also felt that as that power source from crowd cheering him out as के अफगानकोहरू त वाइल्ड थियो नि त्यहाँ त्यसै त त्यसलाई कसले सिकाएको होइन नि त्यो जेनेबल भन्नु त्यसले आफै बढ्यो प्रेस कन्फरेन्स सबले चाहिँ कसले सिकायो होइन त्यसले आफै सोधेर होइन आफै प्रेस कन्फरेन्स माइक आफ्नो नाम माइक थापा राखिसक्यो हो ज्याक बहादुर बस्नेतहरू ज्याक बेनेट चाहिँ त ज्याक बस्नेतहरू ज्याक पनि होइन ज्याक हो खासमा सबले ज्याक कि ज्याक युसुफ तिम्रो सिनाएर दिनु This was one for the books है बस नजायो अति अब टाइटल डिफेन्स होला नेक्स्ट सेल्फ डिफेन्स इजी एप्स अब टाइटल डिफेन्स पनि जाने होइन गइदिए त्यही त हो मैले तर उयो चाहिँ के Be way closer than you think है हुनसक्छ है प्लिज वे के भन्छ तर अब त को छ हो प्यान्डममा होइन इन्डियन कन्टेन्ट त छैन अब बाहिरबाट ल्याउँछ अगाडि आमासले अघि यो इन्डियन एमएमए अबको पनि भइरहेको छ त्यसको तर त्यो माइकको ब्रेकडाउन र हिट अब त्यो माम्स त्यो न त फाइटर हो न त कोच तर हिट टुक द लस all better than the coaches and all from I know he's a good one. I've been watching his content for a long time. He has good insights like लेचा त्यसले हल्का ट्रेनिङ पनि गर्छ बक्सिङ किक बक्सिङ उयोहरूसँग होरेस गोहरूसँगै गर्छ यताउता डेली गएर अझै आएको थिएन नि त्यो आएको थिएन नि त्यो आउँदैन भनेर इज गुड आई वाच हिम कमेन्टेट रनिङमा पनि अस्ति he did a decent job हुन्छ नि for his first show. And I was texting, I'm so petty. I was texting behind the scene to MFN go those biased commentators. And I was like, guys, I hope you have other jobs. Because this MMA commentating gig is not happening for you. There are other more articulate, more better looking, better sounding guys coming right behind you. I hope you have other jobs. त्यस्तो लेखेर चाहिँ मैले सिक्ने बनाइदिएको कि गुड वान बिलपेसेट त्यो मणिपुरीलाई मैले टोल हाल्नुको थिएँ नि त्यो चिन्डेलाई क्या के थियो नाम कुनै के क्लाउड थियो नि त्यसले चाहिँ मलाई म नेपाल आउँछु नि घुम भ्या त्यस्तो लेखिदिएको तर यिनीहरूसँग त्यो ट्र्याक गर्न मजै नहुने के लाइक ब्याक एन्ड फोर्थ नहुने कि यिनीहरूले चाहिँ त्यो के भन्छ पानी छरिदिइहाल्ने क्या लाइक आगोमा नथम यो पोकिङ मजै नहुने कि सानोमा डब्लुडब्लु हेर्थ्यो नि थियो क्या यिनीहरूले तर के भन्छ त्यसलाई क्रिन्ज भन्नु होइन त्यो मणिपुरीलाई त्यो चिन्डेलाई टेक्स्ट गरेर ए नि मैले अस्ति लेखिदिएको थियो नि एउटा कुरा चाहिँ भनिदिन्छु होइन तैँले होइन फर्स्ट आई थिङ्क कन्टेक्स्ट चाहिँ दिनुपर्छ हाम्रो त्यो के अरे त्यो इन प्रेस कन्फरेन्स एन्ड दिस Chungren supporter guy, he got up and disrespected Rabindra, to be honest, right? And he asked Rabindra saying like, don't you think you have done a big mistake by trusting your team and taking this fight against Chungren, who is on a fight win streak and you're on a 2-fight win streak? Do you not think like you've bitten more than you can chew types go like direct question, right? And I translated and Rabindra just said, there's no right or wrong. This is just going uphill, you know? Whatever happens, types. Very decent answer. And I felt disrespected because he addressed the team also. That Hamro saying yes to that fight contract was Hamro galti. It's a team game in Lasanta. Rabindra will definitely say yes, but if the way above his league, then you know what I'm saying? Really much disrespecting Rabindra and the fight happened that I'm reading it.
Then I texted him again. So he long ass message saying, Jiteपछि Timro question is so direct. Your question was so disrespectful that Rabindra took it to heart. And because of your question, he hurt Chungren so bad times. Like almost saying, not almost saying, like saying, Toine not so good, what's it? All that. Morsiki, Toile say, Tero. Toile say, Tero after vital like extra do like. For the rest of your life, you know that because of your disrespectful attitude, Rabindra took it to heart. And when he was punching Chungren, he was thinking about you and punching him. So yeah, congrats, congrats, and yeah, no, what's up? This was it. It's like, no, this, that. I was like, fuck you. I'll come to Nepal. I was come to Nepal. I wanted to come last year, but I had to cancel. I was like, shut the fuck up, man. You know, friends. Like, हामी त्यहाँ के अरे त्यो होटलको उयसमा थियो के भन्छ लबीमा थियो हैन एन्ड दिस वाज लाइक द नेक्स्ट डे आफ्टर द फाइट अन्त रविन्द्र पनि त्यही थियो सिजनमा पनि रविन्द्र दिल्ली जानु आँटेको थियो क्याब कुरिगएको थियो अनि ठ्याक्क म चाहिँ बाहिरबाट भित्र आएको थिएँ रविन्द्रसँग यसो कुरा गर्दै थिएँ रविन्द्र मसँग बोल्दा बोल्दा लाइक पास्ट मी के कुनै कसलाई पी आइबल गरिरहेको थिएँ यस्तो खाले क्या यो खाले क्या यो त त्यही चिन्ने होइन हिजो सोध्ने हात त्यो मान्छे हेभी टर्निङ काटेको न अब त्यो ढोका खोलेर यस्तो खाले पनि होइन कि लाइक यो खाले क्या हो राइट एङ्गल खाले टर्निङ हान्ने पनि त्यो मान्छे मजा आइदियो I thought assuming all professional formidable opponent like हुन्छ he's not a this is Rabindrako skills is way most higher honestly about unbiasedly भन्ने and all these Indian journalists the thing is like Bollywood movie types को attitude was it he's Chungren going to come back and all and like PD with the mic response there you think you're gonna run it back fuck you you're gonna sit on this loss for this BH industry like many games अनि मान्छे आम्बो त थाहै छैन रविन्द्रको एउटा ट्रेनिङ सेसन यस्तो हरामी भइदिएको 5 राउन्ड 5 मिनेट स्ट्राइकिङ 4टा कोच रिङभित्र 4टा युसुफ माइक लुक हावर्ड भन्ने अर्को र एउटा आन्द्रेयास भन्ने 4 जना म चाहिँ रिङ बाहिर म चाहिँ मेन्टल कोच फुल प्रेसरमा लेफ्ट सेसन ब्रो पन्च आफ्नो 5 राउन्ड 25 मिनट भाइ फुल पावर स्पिड एउटा कोचसँग स्पिड एउटा कोचसँग किक निज एउटा कोचसँग फुल साउथ प यु नो व्हाट आम सेइङ एन्ड युसुफ इज येलिङ दिस गाइ इज पंचिङ लाइक एन इन्डियन फकिङ त्यसरी भन्दै क्या रविन्द्रलाई मेन्टली अब युथ त्यो अल्सो जुब्ली जस्तो बनाएको ल अल्सो जुब्ली जस्तो हुन्छ नि क्या त्यो पुग्दाखेरि त्यस्तो नहोस् भनेर चाहिँ मलाई चाहिँ 4टा युसुफ आस्किङ मी 4टा छक्काहरूलाई के भन्छ 4टा तेरो भाषामा अनि छक्का भन्दै कि दिस गाइ छक्का त्यस्तो भन्दै युसुफले गराइदिँदै I was like fucking hell man shit रविन्द्र त्यहाँ दिस गाइ जाट्टी मैले जाट्टी पनि भन्दै कि जाट्टी लाइक त्यस्तो भन्दियो अब नामै आर सेसन हो नि त अब त्यस्तै रविन्द्र च्याचुट तँलाई थाहै म पनि यति साह्रो कि मलाई रविन्द्रलाई त्यस्तो प्रेसर दिएको थियो माया लाग्यो म चाहिँ बाहिरबाट छट्टा त्यो प्याड होल्डरलाई बुक्कमा दिएन छिक्ने एक खालको त्यस्तो गरिदिएको मैले चाहिँ दिएन झाट्टा भसाइदियो मुखमै हिँडाइदियो के हुँदैन झाट्टा खालि तर त्यो चाहिँ अझ कन्सिस्टेन्ट 25 मिनट सक्यो होइन it was how the fight would not be harder than that right there's no way any fight will be harder than that khalke 25 minutes गरे हैन सुन न त्यसपछि हातमाथि पनि चाल्नु सकेको छैन त्यसपछि अच्छा ब्रो द होल जिम वाज वाचिङ रहेछ लाइक यतापट्टि चाहिँ त्यो सोमाको तले भिडियोजहरु हेरेर रिङ छ नि रिङ र तल स्पेस छ नि त त्यहाँ चाहिँ अरू क्लास भइरहेको थियो हैन रिङमा चाहिँ रविन्द्रको त्यो सेसन भइरहेको थियो अन्त त्यो होल क्लास रोकेर रविन्द्रको त्यो लास्ट 5 मिनट चाहिँ हेरेर लास्ट पुस होइन
मलाई त्यही गुजबम्स आइदिएको क्या there was almost 50 people fucking stopped and like Rabindra like champ and Mike ले त्यति बेला पनि भन्दै I have worked with so many champions from all organizations you are like watching him push like that or that this guy is probably one of the mentally strongest person I've ever seen if this guy loses this fight then I don't know like what the fuck with त्यति बेला Mike ले चाहिँ त्यति बेला ले जुन war खाली क्या fucking there's no like we're going to be nice to people out there like this is the hurt business क्या fucking you are hurt people or else what the fuck खाली Rabindra चाहिँ रेडी अर्को 25 मिनट हान्दिँदा माइकले चाहिँ यस्तो एउटा मोनोलग हान्दिएको कि ब्रो 3 मिनट जस्तो म गुजबम्स भइसक्यो थियो क्या लास्ट अब हार्डेस्ट ट्रेनिङ सक्यो नि त यो चाहिँ तेरो टाइम हो द्याट इन्डाइरेक्टली सेङ लाइक I've worked with other UFC fighters this that होइन I've worked with champions भनेर छ तर you are so mentally way above them that's क्या mentally त्यस्तो भन्दाखेरि चाहिँ अब त्यसले फेकले पनि भनेको होइन रविन्द्रले देखायो भने I've never seen anybody do that 25 minutes like that under like that mental physical emotional pressure and like come up on top like that I was like fucking hell and his main training partner was Lito Adiwange who looks exactly like Chungren and is like levels above Chungren in fighting who's the game of Purza one championship one championship main contact fighter fight him Lito Adiwange fights like a maniac wrestles like one too and we've trained with Lito Adiwange Yuki these guys and we were like bro Chungren is not even half of Lito's skill set Chungren is the uglier cousin of Lito they have the same look at their hair but same so he's from Philippines yeah that's the same without the mustache without the mustache no I was like bro this and Rabi was sparring Lito actually 3-4 runs Rabi was lighting him up southpaw and I was so confident okay this guy's gonna knock Chungren out this time banda bandai so preparation Rabindraको अलिकति बिचमा चाहिँ अलिकति इस्यु भयो क्या तर everything was on target now it's back already हामीलाई चाहिँ अर्कै उयो पिओभी चाहिँ छैन आई थिङ्क मलाई भन्दा पनि आई थिङ्क त्यो क्याजुअल्सहरूको लागि छ नि क्याजुअल्सहरूलाई चाहिँ हेभी मजा आइदियो होला बिकज तिनीहरूको लागि चाहिँ अब जति हामीलाई थाहा छ त्यति पनि थाहा छैन नि त तिनीहरूलाई त ए कसरी माथिको टुप्पा खोल्नुपर्छ हामीलाई जतिको थाहा छ त्यति पनि थाहा छैन होइन यिनीहरूलाई त अब यिनीहरूको लागि त the game is out there to be taken खाले के mean like Chungren's gonna win 50-50 टाइप्स नि अब उनीहरूको लागि त माउथमै उठे राखेर माइकले चाहिँ त्यही ट्रेनिङ पछि भने they think Chungren is the favorite these Indians are mad I was like fucking hell I don't know when is it your training session देखेपछि चाहिँ I was like there is no way this guy is gonna lose there is no way I swear then press conference देखेपछि चाहिँ I was okay done भोलिपल्ट चाहिँ I was just waiting to collect कसम press conference मा अर्कै कन्फर्म मेरो क्यारेक्टर फेल thanks hey Manisha Gosam for taking time out from making Miss Nepal and go gowns and stuff and making the real Mr. Nepal go suit and stuff appreciate it thank you so much यो बेलाको यसपालिको फाइटमा चाहिँ लाइक रविन्द्रको अलिक धेरै पछि त्यसलाई इन पर्सन फाइट एन्ड त्यो होल त्यो हुन्छ नि प्री फाइट पोस्ट फाइट सबै देखेर पनि होला त्यो अति प्रोफेसनल भइसक्यो यार लाइक वे अबभ लाइक 1 year ब्याक जस्तो क्या अति नै भइसक्यो आई थिङ्क त्यो सोमामा रब पनि भयो होला होइन अरू फाइटरहरूसँग भएर पनि त्यो प्रेस कन्फरेन्समा हाउ यु ह्यान्डल लाइक अब नबुझ्यो भने कुल भएर होइन ब्रो ट्रान्सलेसन एनी ट्रान्सलेसन सरी खाले हुन्छ नि त्यो अर्कै स्वागहरू क्या नत्र त अब अकिन्छ नि त स्पेसली त हामी त नेपालीहरू होइन अलिकति लो तिनवटा भाषामा बोल्नु सक्छ इङ्ग्लिसमा पनि हल्का भ्याइदिन्छ होइन त्यसमा बिस्तारै बोल्यो भने नेपाली त भएर हिन्दी पनि फ्लुएन्टली त्यो स्टेजमा देयर इज नो वान हु क्यान स्पिक 3 languages फकिङ आई वाज गोना से द्याट
I told him be confident no you are more intelligent than these fucking like एक हिन्दी एउटा अफगानी मात्रै बोल्छ एउटा रसियन मात्रै बोल्छ एउटा इङ्ग्लिस मात्रै बोल्छ एउटा हिन्दी इङ्ग्लिस त त्यो तीनटा भाषामा पाउन सुन्नु सक्छस् है त्यसले क्या भन्दै कुछ भी चलेगा हिन्दी नेपाली इङ्ग्लिस कुछ भी चलेगा ज्याकी श्रफ खाले क्या कुछ भी चलेगा बेडु खाले हिन्दी नेपाली इङ्ग्लिस ज्याकी श्रफ देख्नु पाएन नि मैले ठिक हामीले चाहिँ त्यहाँ लबीमा देखेँ त्यसपछि त्यहाँ के अरे स्टार्ट हुन अगाडि हल्का लाइक 2 मिनटको स्पिचमा पनि दिएको थियो ए हो जब तक जान है कुनै के खुट्टामै टाइप्स दिइरहेको थियो तब तक मेरो आमाले ज्याकीलाई भेट्छ कि भने आसमा लबीमा चाहिँ दिएको थियो मेरो आमा र आइसा श्रफ चाहिँ बिहा बोलिदिँदै थियो लास्ट टाइममा लबीसम्म लिफ्टमा भेटिन्छ कि तर आइसा श्रफ चाहिँ हेभी इन्भेस्टर रहेछ है लाइक कम्पेयर टु द अदर फ्यामिली मेम्बर्स ऊ चाहिँ इन्टु रहेछ ऊ त फर्स्टदेखि लास्टसम्म त्यो त ब्रेन चाइल्डले हो नि त अन्त लाइक यसो हेर्दाखेरि चाहिँ पहिला त आई थट लाइक अब जस्ट एट हबी टाइप्स गर्छ होला अहिले खाले क्या तर आई थिङ्क उसको चाहिँ अब अहिले फुल के भन्छ त्यो पास्ट मिड लाइफ चाहिँ यही रहेछ खाले उसले त्याग दिन्छ रहेछ अरू चिजहरू सबै अब के भन्छ ज्याकीलाई पनि आनन्द भइरहेको होला लु चाटाकी हेर्दै अनि ज्याकी सब चिप्ने जिन्सको पकेट चाहिँ मान्नै पर्ने रहेछ यत्रो प्लान्ट हाल्यो भन्नु पकेटभित्र अगाडिको भए म चाहिँ ओए प्लान्ट कहाँ गयो भन्छ त्यो हाम्रो पकेटमा हालिदिइरहेको रहेछ हेब्बी लम्बु रहेछ है ज्याकी सफ तैँले हिजो पनि बिर्सेन पार्स खड्दा त्यो हेभी लम्बु छ है हेभी लम्बु म फर्स्ट टाइम देख्दाखेरि छक्कै पर्थ्यो पनि 6'3", 6'4" टाइप्सको चाहिँ उसको एक्सपिरियन्सहरू सेयर गर्थ्यो के रहेछ उसको चाहिँ ऊ त अहिले क्रिकेट आइडल हो नि त नेपालको स्पोर्ट्स मोडर्न डे स्पोर्ट्सको त टप आइडलै हो अनि त्यो एक्टिभ भयो मनी आउट अफ क्रिकेट हिम एन्ड के अरे त्यो शक्ति फल्सा टाइम के गर्ने थियो सन्दीप लागिसक्यो पारस खरेला चाहिँ एक्चुअल त्यो उयो यस्तो रहेछ क्या है लाइक एक्चुअल लाइक सुपरस्टार टाइपको हो क्या त्यो उसको त्यो डिमिनर उसको त्यो हाइटमा हाइट सुपरस्टार हो नि नेपालको त नेपालको त हो क्रिकेटको उयो हिसाबले अहिले फेरि ऊ क्रिकेट कुनै उयोको प्रेसिडेन्ट हो कि प्रिन्सिपल हो चाहिँ यसमै होइन And he's in the federation right now, so he needs to play by the books and shit. तर एभ्री पोलिटिक्स होला त्यसमा त झन् क्रिकेटमा त पैसा पनि छ नेपालमा सब एनपिएलहरू पनि छ नि त अब हुनु लाग्छ है भोलि अक्सन रहेछ इन्भिटेसन आइरहेको थियो I was like, brother, we going Bodel. We going to eat Bodel types. किन Bodels? Paras Carraro, but the first name basis पुगिसक्यो नि पारस खाले Cuma saya kamera dulu video. अरे के खिचेर हौ खासमा बिच्चा बोलिदियो क्या बोकिदिएको थियो म चाहिँ यही हो खाले क्या तर सिजन म्याप्स कसम उसले हेभी त्यो गरिदिएको छ त्यो स्टोरी एम्प्लिफाई क्या रविन्द्रको उसले पनि मनबाटै गरिदिएको छ मनबाट स्तनबाट धनबाट उयस गएको थियो के अरे त्यो प्रेसिडेन्टको उयो हेर्दा पनि हाम्रो उसले चाहिँ मलाई चाहिँ मनमै लागेको उसले त अब रविन्द्रको लागि एक्सपेक्ट गरिदिएको थियो रहेछ क्या उसले चाहिँ न फर एनीबडी एल्स बट फर मैले चाहिँ अब I already didn't expect at all, so I was not hurt at all. I mean, if you expect, you'll be. I think this boy he's seen others पनि नि त like the Nepali cricket team being like हुन्छ नि congregated football त्यसै गर्नु पनि देख्यो होला हैन प्लस अब he's like documenting रविन्द्रको स्टोरी पनि I think त लेट डाउन पनि भएछ लाग्यो त्यो पार्टमा पनि अलिकति चिया र बिस्कुटहरु No, so because they're like a lot of people who just helping Rabindra without even having, so they are like, they want to be anonymous. Yeah, I know. मैले चाहिँ random people बाहिर काठमाडौँ भरिकै नेपालीहरू छ like हाम्रो cricket sector types. People are saying like they go for me and shit, bro. You know, no beg and shit. I'm not saying it's begging, like, but it is internet begging in a way, like. Go for me the begging. You know the thing. So like, हारी हाल्छ पैसा हैन पैसा तिमीलाई रविन्द्रलाई दिनु छ भने if तिमीहरू 4-5 जना छ भने just quietly do it to Rabindra directly or you can message me, I'll forward it to Rabindra or whatever, but I have to screen it first and
doesn't have to be GoFundMe, fucking hell, like. There's some fuckers in TikTok, like, saying, "Mo, paisa udaunchu, this, that." You better fucking utako that paisa, hai, jada. I am collecting this shit. दिने भने चाहिँ सिधै दे अरूहरू चाहिँ त्यो तलालहरूलाई चाहिँ अरू जसले उठाउँछु रविन्द्र गयो त्यो होइन एक दुई दिनको जोसमा साले फकर्स एक दुई हेरेर त परिनिटीको हिरो हुनुको लागि त्यो पनि हो कि but there'll be people who scam people also क्या No, some people want to give money and take a photo and then they give money, you know what I'm saying? मैले दिएको types Oh, they're like, bro, I'm getting hundreds of dinner requests. Rabindra Dhant till I was forward गरिन्छ क्या अन्त I do the answering on the part, right? So I screen first like genuine के हो कि यो college I'm invitation राख्नु yeah of course you know what I'm saying? Some people go to the restaurant, we would like to give you dinner. I said, I'm fucking hungry for dinner, but give me money direct. What is that? Give money, that's it. What dinner? A photo is great, I say. Koko se punika stage now. Photo. I was like, bro, we don't need this. Rabindra Dhant, why is a professional? Rabindra and I, we treat this not as like some people gassing us up, but more like media training, attention training, for bigger things. So he's not phased at all. Like, I don't think anybody, like, bro, he has become a household name, let's just be honest. But if there are like, if it wasn't then, the rule is nice and kids singing your name and they know you know what I'm saying? Then you are a household name. Measuring stick Budi and a Budi, I mean, a lot of kids later on Amtazo and is a Sabelataza. People know about. But at the same time, we haven't achieved anything. What the fuck is this bill? Get the fuck out of here. Like, I'm just putting it just for the sake of it, to be honest. We didn't fight for this bill. Rabindra only fought in higher levels before this MFN, let's be honest. I don't know where the top is. I'm not going to say this, that. No, that's why answer. So our goal, Rabindra, us also as support, as fans, like expectation, like I'm missing the right expectation at the right time. Top of the high expectations. That's the game. That's the game. You gotta fight expectations. But I'm saying it's not Rabindra because out of the Furkaidia, thing smoke up the ass on the one. I reality ground reality town. Suddenly he's not Khabib, you know what I'm saying? Like, then like this slow process as a training go to Porio, Kudnu Porio, Subway Pro no Porio. That's how the dinner was also one dinner, 1 year or my dinner. What else is have good? I mean, like the Belga, I'm always a room of a was the UFC go it's a band of it, a cocosa. Cocola soxa. Egi Koragar. Allah, bro, one day. I swear one day. So, but there's still, I honestly think there's still 1.5, 2 years from 8K. Hachi Bandya. Ali Ravindra 26, so 27 and before 28, he'll be ready. Another 1.5 at least. Maybe 2 more fights. I'll borrow another boy, no? Yeah, I mean, you're at 3 or 5 fights, I know. 2 more good fights. Good 2 more fights to understand his own self, like take him where maybe he finishes like a different looks type of fighters. So you can download experience fast in those 2 fights and be primed to like whatever, Road to UFC, Contender Series, whatever, fucking that's good. I'm no even saying. Ordin, Margorder. Was it Ordin like, well, who blaze got it? Lift battery, like, Ordin was Ordin. Urosko misses. Urosko misses to you. Urosko misses. Was it lift blazed by that? Tum Dami Hali blaze. Mr. Bashal is a good. Not the Shilang, Tiovi, Tesla, the Mongo, blaze by elevator was here. And I was it Osman earphones, Jim Dano, all cafes.
अनि लक्कन गनाइ रहेछ तिनीहरूले थाहा पाइसक्यो त उठ चाहिँ ब्लेस छु तर म चाहिँ अब छिल्ला सोचेँ क्या अब बोलौँ कि टाइप क्या त मस्त कसरी बोल्नु होइन तर मनमा नै म चाहिँ बाहिर चाहिँ बोल्नु सरान पारान क्या अब फोन खेलाउँदै ओके भाले हुने रबिनको टाइप बाहिरको चाल चाहिँ मभित्र चाहिँ हर्डी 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 त्यस्तो भन्दै दुई फ्ल्याट दुई तला पल्ला छिटो गरे Watch out for my fighter. तेरे घर सुनायो होला नि त डेना वाइटलाई एक अस्ति इन्डियामा के भएको थियो भन्दा एउटा है नेस्टी जोया भेट्यो एउटा इन्डियनले त नेपाल भने थाहा छ हो हले नेपाल डेना वाइटलाई एक त सुनायो होला नि डेना वाइटलाई नै नसुनाए पनि यताउता त सुनायो होला नि यसो त्यो अब त्यसको त्यो ब्रेक हुन्छ नि त्यो के अरे फाइटको बिचमा क्या त्यो अर्को अब उहाँ गोडरी हो अब यसो पसिरहेको बेला यसो बिचमा ग्यापमा उयो अस्ति के भएको थियो भन्दा इन्डियाले युगीले हेभी हेर्को युगी हात भाँचे थियो कि खासमा लास्ट फाइटमा युबल डोन्ट नो होला कि Kimura try to take that other guy down and the impact of this guy had base. It's a fight basically before the Kimura, when he was punching with a broker randomly. So I don't know but it was getting like no power at all. Fight to the base, everything you had cast and everything. So you could not train the first part of Rabindra go camp and all that much, but after summer he came back and he showed Rabindra some key details also. Every what is that? There is Zach live on Zach like the Swiss and everything. Yugi Yugi the best I've ever seen anybody. To Swiss ones and Dustin Puriel Islam Margaret Yugi I don't know, he has that. Yugi go MMA schooling that Amiba has got. Cage Warrior. Oh, I don't know. Cage Warrior is the competition, bro. The team he used to train is British top team money. Okay? Brad Pickett bunny UFC fighter logo main boost there. There's some UFC level fighters in Mote. UFC is a direct pro gym as an amateur direct film chain goes the lowest word of start with. So he's wrestling, he's understanding. The Busan Sabani Mozale. Yeah, like it is to take the Nagi. There are coaching aspirations. I know he can be gay feeding. Right now, he's just a young, hungry fighter who wants to just stay busy and stuff. Yugi or Robin, they would have gone on Dami and Yes. And so that was me. I did not. It'll be it. Oh, two things that this Mamma was a starstruck with a quarter of the guy. Already to bar Dami, Peter Wally. Neither. Kaizani Bordeno, I know Banda. Two bar hotel Mason, two about bits and or bar causes answers a contest though. Noida, Theta. Dami is the what? Tamara, I mean, It's like a motor as a player. Not for the Indian, the tall ways you pay with a come. It doesn't as I did or awkward. DJ in there. I'm both to deserve some value to Sakma store. You don't sign up for now one day, you know what there are. Bonus of this, yeah. Tauku do it's go, they go to remix it, so never. It is the lobby Marasa and most toilet forgive them. Toilet very Kunamate toilet forgive them, so all guys have left it. Say, what's that? True Manzano? Shrek type of cool, bango in there on the Mazeba, half pender, top palma plat on the side. Chini was like, oi, that Mike ordered. Marco, I saw you, had a big mic on it. I shall be. Mark ordered, eh? Wow. Mike, you hiked. You were the Razi there. Don't be done of that people. I know Mike, we Mike Cam, Rabindra coach Mike. This one countries are Mike Mark. Tell the head of that way. This room of the way to the Mark. This was the lobby. Cool, Mike, Mark's a piece of paper, Corgidian, or Linde. This man was a Sidde.
Excuse me, can we take a picture? खिच्थी होइन त्यसपछि बारमा तिमीहरू बिर्सियो नि होइन बारमा गएको उही त यति त थिएनस् त थिएनस् जस्ट बारमा गयो होइन बारमा त मार्क अर्डर हर्बडिन ओ दिस हर्बडिन पनि छ र फोटो खिच्ने होइन भने त्यसपछि बारमा है बाटोमा पनि होइन बारमा अझै त्यो त्यो के अरे त्यो ऱ्याप गर्ने मान्छे त्यो मान्छे पनि थियो ओइ हर्बडिनसँग त खिच्नै पर्यो होइन अनि मैले भर्खर मार्क अर्डरसँग भर्खर खिचेको एकछिन अलिक कुल हो नि एकछिन कुनामा गएर बस्नु पनि थालेको अनि हामीले हेर्दै थियो त्यो के अरे हर्बडिनलाई टाइममा क्या जस्तो लाइक छड्के आएर खाले हर्बडिन चाहिँ अब हुन्छ है त्यो केटाहरूको ग्याङबाट कहिले छुटेर उसको चिकसँग कोठामा जुम भइसकेको उसको उत्सुक भइसकेको होइन क्या फ्रिस्की भइसक्यो दुईजना त्यहाँनिर बारमै इन्डिया सम स्पाइसी डाइट अनि त्यसपछि टक्क यसो हेरेको त ल बिल मगाइदिएर हर्बडिनले अब त जानै पऱ्यो भनेर सिधै म गएर एक्सक्युज मी एक सरी अब डिस्टर्बिङ फोटो खिचिदिनु न भनेर उसको केटी चाहिँ फेरि उसको हेब्बी फ्याम टाइप्स हुन्छ सपोर्टिभ खाले क्या मै खिचिदिन्छु पुरा गरेर यो खाले हुन्छ नि त्यो चाइनिज चाहिँ अर्डरबाट उयो छैन सबको फोनबाट खिचिदिएको एङ्गलमा हर्बडिन चाहिँ हो यस्तो हाले त्यसको त्यो छाती अगाडि घाँटी अगाडि बुझ्छ नि यस्तो हाले त्यो ज्याकले चाहिँ टिभी यत्रो दिए नि ठुलो देश होइन त उयो ठुल्ठुलो फाइटर मिडल वेटहरूसँग त्यो सानो देख्छ नि कि त सेम देख्छ नि मागबाट त कत्रो त्यो अर्को झन् त्यो अझै एउटा छ नि त्यो त्यसको नाम चाहिँ थाहा छैन मलाई अर्को एउटा रेफ्री पनि छ नि ब्रिटिस नै होला त्यो पनि ब्रिटिस हो कि अस्ट्रेलियन हो जेसन हर्जल होइन हर्जल त थिएन नि अर्को एउटा रेफ्री थियो नि अस्ति थियो नि एमएफएममा जिम पेनिरोस त्यो मान्छे प्रिज्याग्लेसन स्टेरोइड स्टेरोइड को पनि 100% रेफ्री हुनु चाहिँ के उस्तै होइन अब लाइफस्टाइल मेन्टेन गर्नु नि किन रेफ्री पुगे रेफ्री हुनु है स्टेरोइड त्यो त डब्लुडब्लुईको रेफ्रीहरूलाई लाइफस्टाइल मेन्टेन कुद्दै आएर स्लाइड हुँदै आएर यस्तो चाहिँ अब 40 प्लस पनि भइसक्यो 45 त मिनिमम भयो होला तिनजना खै हर्बडीको एज हेर्छु ल गेस गर त तर हर्बडिन त होला गेस गर त 44 जस्तो होला 44 त होला यार सन्जे हर्बडीको एज गेस गर त 44 होला म हेर्दैछु 54 के भन्दा होइन तर ब्ल्याक टोन क्र्याप नि ब्ल्याक डल मार्क गर्डर चाहिँ मार्क गर्डर त बुढै रहेछ मार्क गर्डर त 52 टाइप्स होला 50 रहेछ एक्ज्याक्टली त्यो त बुढै देख्छ ब्ल्याक टोन क्र्याप नि है त्यो अन्त के अरे हर्बडिन त त्यसको फर्स्ट फाइटमा मैले जस्तो देख्दै त्यसको त पुरा खाले त फाइट जस्तै भिडियोज रिचेड हो नि तर त्यो UFC युनिभर्सको त MMA युनिभर्सको त केएससी पनि फलोवर्स जानु त्यसलाई herbs and spices like मजा आइदियो तर ओभरअल मैला गएर है आतङ्क मचाएर फर्कायो म त कसम म्याम्स तिमीलाई थाहै छैन होला कि रविन्द्रले यो जित्ने बित्तिकै मेरो फर्स्ट थर्ड अब चाहिँ भुटान मजा आउँछ त्यस्तो भइदिएको अब चाहिँ त्यो हुन्छ नि क्यामल अफ यर ब्याग खेल्न चाहिँ अर्ग्याजमिक नि है अर्ग्याजमिक हामी क्राउडमा हुँदा त हाम्रो क्लाइम्याक्स पुग्दैन त्यो त्यो चुङ्ग्रेन त्यो ढल्यो नि हाम्रो क्लाइम्याक्स म चाहिँ एकछिन के हो र त्यस्तो भइदियो है एकछिन चाहिँ सेकेन्ड चाहिँ क्या म त त्यो तल हिँडेर त्यो गाडीमा चढेर बार नपुगेसम्म पनि अलिकति सरियल नै भइरहेको थियो आज चाहिँ यहाँ रोकिरहेको थियो होइन सबजनाको हेर्छु आँखा चाहिँ वाटरी छ सिक्नु तर खुसी सेरोपेन पक चाहिँ नेपालीहरूलाई दि भयो लास्टमा त्यत्रो आइदिएर हुन्छ नि अनि तिमी त यो ट्राभलिङ फ्यान भएर जितेर जा त्यो जब वर्थ इट क्या अर्कै मजा छ है त्यसमा जानु आउनुले क्या लाइक इट मेक्स एभ्रिथिङ वर्थ इट everything
त्यत्रो अब अरूहरूको त थाहा छैन अब हामी त मजाले बसिरहेको कतिजना त ससहरूमा पनि Like say Google realized in history and memory. The one that you will always be like, I was there, that realized. You remember fucking we were there, right? When they knocked the fuck out like Ali Joe Fraser type movement अब नेपाली फेरि नेपालीहरूको लागि त्यो अब त्यो स्विटनेस अफ द्याट मोमेन्ट बिकज त्यो इन्डियन हो नि त होइन अब इन्डियनसँग त अरू छैन बिग पिक्चर होइन त्यो एक मोमेन्टले गर्दाखेरि चाहिँ अब एटलिस्ट होइन अब यो टाइटल जबसम्म यता छ इन्डियन कन्टेन्टरै छैन भन्ने मैले सोचेँ कि अस्ति होइन अब त एटलिस्ट जे इन्डियनले जे तँलाई डिबेट गरे पनि लाग्छ चाहिँ त्यो बाहिर बेल्ट त यतै छ नि होइन त्यो त दिनु मिल्दैन त्यतिसँग त जे पनि भन्नुहोस् न कि हाम्रो यो छ तोप छ कुनै के हो भने त वान अन वानमा त हारिस सिङ्गल सिङ्गलमा त हारिस रविन्द्रले नजितेको होला तिनीहरूले त इडली गरिदिन्थ्यो होला है अब एमएमए कति गरिदिएको इन्डियाको इले जाँदैन होला बस सब त्यसपछि त अब चाहिँ जाति फुलाएर जानु मिल्दैन नि त बिजनेस भनेको जुन चाहिँ इन्डियामा जिमपट्टि क्या अब है रविन्द्रका म्यानेजर कोच क्या म्याच भन्ने त्यो बर्डर्सको अल किङ अफ इन्डिया रविन्द्र धात त्यो के अरे बर्डर्सको चाहिँ हाउडे रहेछ है यिनीहरू त्यो हाउडे रहेछ यिनीहरू त आम्बो के छ बर्डर्सको जस्ट एज अ भ्युवर एक्सक्युजेसहरू अब एमएमए हबले एडमिट गर्नु पर्यो क्या अब ये तो बेइज्जती हो गई यार खाले क्या यो अब भइरहेछ त्यो अति भनिदियो ये तो बेइज्जती हो गई यार कोच को सब पर्छ यार ये तो बहुत हो गया वैसे ये तो बेइज्जती हो गई मेरो अहिले ओभर मिल्ने चाहिँ को भएको छ भन्न कोही प्रमा त्यो चाहिँ त्यसको लागि दिन्छु कि म हेरेर पढ्नुहोस् है त्यो है त्यो मान्छेको कसम ब्रो प्रमा म्याम्स कसम गफ गफ पास आउनु मन छ भने भन्नु अघि त्यही भनेको त्यस कुकअप 3 सेन्स अफ ह्युमर दाबी लाग्छ हामीलाई कसम पढ्नुहोस् है एमएमए चाहिँ उसले पनि बुझ्दो रहेछ उसको त डार्ट्स एना पढ्ने चाहिँ मी कन्फ्युज उसको एउटा भिडियो छ कि कुनै बेला त्यो च्याटमा चाहिँ ओइ कोच डिजिज इज अल्सो यो त्यस्तो ना म्यान द्याट्स गाट बी फुल अकाउन्ट हो मैले देखेँ त्यो क्लिप बनायो ओइ त्यसले मेरो भिडियो हेर्छ कि ल कोच डिजिज अरे यार कोच डिजिज हिजो पनि आइरहेको थियो अर्को एउटा आफ्टर द फाइट त्यसले तो गाजी छ त्यसको च्याटमा ट्रोल अकाउन्ट हिजो मैले कुक हानिदिरहेको थिएँ एकजना कुनै कोले चाहिँ मलाई ट्याब फ्युचर रविन्द्रको फ्युचरको बारेमा मात्रै सबैको अब वाट नेक्स्ट होइन अब नेक्स्ट हु अब नाउ वाट म चाहिँ त्यसको त्यसलाई नाम लिएर चाहिँ मेरो गर्लफ्रेन्ड जस्तो कस्तो फ्युचरको क्वेसनहरू सोधिरहेको नेट भन्दाखेरि त्यो 5 मिनट जस्तो नस्टप हाँस्थेको नेट प्रमा कुक त्यहाँदेखि आफै एउटा सेगमेन्ट बनाएको छ कोच डिजिज कुक्स हाँसो चाहिँ त्यो कस्तो भन त्यो भाइ मलाई उयो जस्तो लाग्छ कि छिरिङ जस्तो लाग्छ कि बोल्ने याबला जस्तो लाग्छ अलिअलि है मलाई त्यही भएर मलाई मन परेको जब सेम ब्रो अहिले सोच्दाखेरि यसले मैले नसोचेको चिज भन्ने त्यो बोलेको सुन्दाखेरि छिरिङ टाइपकै को भाइ हुन्छ नि है त्यस्तै बोलेको लागेर अब चिनेकै केटा जस्तो लाग्यो म छिरिङ जस्तो हाँस्छ तैँले कसम अन द डट भन्दैछ ब्रो म नामहरू चाहिँ थाहा हुँदैन कि तर डिमिनर चाहिँ थाहा हुन्छ त्यही त मलाई पनि सुरुमा हेर्दाखेरि त्यही भयो अब चाहिँ जही प्लेस एनिमल थिङ चाहिँ थाहा हुँदैन कि तर चाहिँ भाइब्स चाहिँ पक्रिदिइहाल्छ कि फेरि आफ्नो इन्टेलिजेन्स है अच्छा राज ज्वेलर चाहिँ साउट आउट थ्याङ्क यू राज ज्वेलर्स याचु को याचु त्यो हेमक ग्याङ हो हाम्रो भुटानको ट्रिपलाई हेमक दिन्छ भनेर छ नि स्याउ खाँदै एउटा हातमा स्याउ एउटा हातमा स्याखाममा भुटान चाहिँ कस्तो आइताल्यो त अब हान्ने त्यो त्यस्तो लामो गयो अब यिनीहरू इजी एप्स लाग्दैन है मेन्टली पनि यो चाहिँ मैले सोचेको योपालि चाहिँ टिकाको भोलिपल्ट उयो दिनु पछि
दसैँपछि एक दिन पछि टिकाको टिकापछि त हेरौँ अब हेरौँ अब त्यतिखेर किन के छ भएर न हेरौँ न खामसाम के भन्छ कि नत्र अब 2-3 हप्ता अगाडि त थाहा भइहाल्छ नि त्यतिखेर विकेन्ड प्लान छैन भन्छ गयो भइहाल्यो तर तपाईँ त अगाडि नै जानुपर्छ अब आइसक्यो किन यसपालि टिका मलाई अक्टोबर छिटो छ बुझ्यो रिक्वेस्ट गर्यो त फेरि मेरो उयसको नजिक चाहिँ जानु मिल्दैन के अरे तिहारको नजिक चाहिँ कहाँ तिहारको नजिक जान्छ त्यतिखेर मम हुँदैन कन्न छिटो होइन कि मैले भनेको यो पालि छिटो पनि रहेछ क्या यसपालि चाहिँ छिटो छ सेप्टेम्बर मिडतिरै छ जस्तो लाग्यो एन्डमा रहेछ October 1st or 2nd is tika नेम प्लेस एनिमल डेट thing. Ross, मजा आइदियो मजा आइदियो fucking to that some brother. फर्किनु मजा आइदियो फ्लाइटमा त्यो रिलिफ फर्किँदा चाहिँ हामी ब्यागेजको प्रब्लम छि बिचार ओए साउराटै जाँदा दिवस भएर पनि हाम्रो पुणेको भाइ गयो त्यो मान्छे हामीले एयरपोर्टमा भेटेको भाइ ए पुणेको हो त त्यसै चिनेको म त्यो तसँग बडी अब त्यसले चाहिँ ओभर मिले चाहिँ ए त्यसले पनि उयसको भन्दै थियो मैले पछि त अफ क्यामेरा भन्छु तर त्यो मानिस तर त्यो मानिस हेभी झन् त्यही होटलमा बसेको थियो होइन अनि ऊ त बिचारा उसको त त्यो भन्नु मिल्छ मिल्दैन तर उसले त बिहान डायलिसिस सकाएर आएको उसले डायलिसिस आफ्नो प्रिपोन गरेर बिहानै 7 बजे गएर अनि फाइटको लागि भ्याउनुको लागि त्यो माम साइङ सपोर्ट अरे दुईवटा कुरा भले यसो देख्दाखेरि रविन्द्रलाई पनि पितो सँगै पिपलमा रल्नु होइन हेभी सपोर्टर हो नि ऊ गाउँको पास पनि हेभी रहेछ उसले उसको फेभरेट क्यारेक्टर चाहिँ दिउँसो बिहान त्यो भेटेको त दिउँसो बिहान भेट्दा ऊ हल्का त्यहाँ सास्टा त्यहाँ मैले गाउँको पासको भेरी फ्यु एपिसोड फुल हेरेको छु तर जति पनि हेरेको छु तिमी चाहिँ छौ खाले क्या त्यस्तो भन्थ्यो ठिक छ न दिउँसो बिहान चाहिँ रियाक्सन त त्यो भाइले बिचरा त्यो हामीले लगेजहरू पनि मिलाइदियो उसले मलाई बियर पनि दिदियो उसको दुईवटा बियर खाइदियो फ्लाइटमा म त त्यसको दुईवटा हानिगेन खाले म चाहिँ खासमा खान्दिनँ होइन लन्च म चाहिँ क्विक खाएर फेरि सुत्छु भनेर म चाहिँ त्यस हेरेको त दुईवटा हेरेँ क्या त्यसरी हातको त्यहाँ मैले पनि खान्छु ल्याउँछ टुवर्ड खालि उनीहरू कस्तो इन्डियन एयरलाइन्सहरू भन्दा चाहिँ हामी लगाएर चाहिँ रानी रहेछ अनि हाउडे तिमीहरू त जाँदाखेरि त्यो इन्डिगो त कन्डो रहेछ त्यो आम्मा के खानेकुरा पनि किन्नुपर्ने अरे त्यो पनि जाँदा चाहिँ म्यागीको 300 रुपियाँ अरे कपवाला म्यागीको उहाँ त एक त एयरलाइन त्यो लन्च राम्रै थियो यार नेपाल एयरलाइन्स म त एक त एयरलाइन फुड खानै मन लाग्दैन हो त्यसको माथि साइडको मान्छेले म्यागी साइडको मान्छेले म्यागी खोलिदिएर भन्न म जाँदाखेरि डेली जाँदाखेरि ठस त्यो म्यागीले त त्यो झन् मेरो यो पिटिएसडीहरू त्यो हुन्छ कि एक्रोबेट भइदिन्छ क्या उयो सर्भाइभल फुड थियो नि त त्यतिखेर पैसा सैसा सब सकेको बेला एटलिस्ट 12 रुपियाँ हुँदाखेरि म्यागी त खाइदिनु थाल्ने हुन्थ्यो नि त त्योहरू एक्टिभेट भइसक्यो अनि त्यसको त्यो पनि 300 रुपियाँ रे म्याकेडल्स नेपाली होइन आइसी अन्त त्यसपछि नेपाल एयरलाइन्समा आउँदाखेरि फ्री फुड फुल त्यो पनि यसो मैले तिमीहरूको हेर्दै चाहिँ यहाँ फ्रेन्च फ्राइज रसगुल्लाहरू कि भित्र थियो कान्छीभरि तर म चाहिँ एयरलाइन खाना जिस्नेर मिठो लाग्यो कि केही खाना चिक्रा हालेर आएको भए जाँदा टेस्टी लाग्यो उसले फेरि आफै अफर गरिदिएको मलाई के बियर बियर खाने हो म त खान्छु भनेको भनिदिएर चाहिँ अनि मेरो पनि खाइदियो खाइदियो मजाले बियर टक्क मजा एक क्लासमा एक क्यानमै ध्यान दि त्यो झन् त्यो जाको त्यो के भन्छ 12-13 हजारको फिटको त्यो एयर प्रेसर भइदिइराखेको बियर पनि साला भइदिएन तर सोच त अब तँ एउटा क्याप्सुलमा जित्ने तँ फान स्पिडमा तँ अब त्यहाँ भित्र चिल हुने गएको छ फ्लाइङको सोच त अब एउटा क्याप्सुल हो गेम छैन एट एनी मोमेन्ट केही पनि हुन्छ तर म चाहिँ म चाहिँ मस्त हेरिदिन्थ्यो त्यो होटेलबाट एयरपोर्टसम्म भनौँ फ्लाइट भन्दा लामो चाहिँ एयरपोर्ट जाने बाटो होइन तर सोचेको भन्दा छिटो पुग्यो तर
जाँदाखेरि त त्यो मिड डे भएर नि अब अस्ति सन्डे हामी त आउँदाखेरि त त्यो रस आवर भयो त क्या 2.5 घन्टा लाग्यो है अस्ति सन्डे र मेरो फेरि फ्लाइट अर्कै भयो दोकान होइन कस्तो मैले त्यो टिकटै हेरेको थिएन क्या बिचरा ममले चाहिँ प्रिन्ट गरेर लिएर आइदिएको थियो होइन अनि फर्स्टमा बुक गर्दाखेरि चाहिँ अर्कै गरेको रहेछ अर्कै त्यो इन्डियन एयरलाइन्स गरेको अनि मैले त्यही सन्जेलाई फरवर्ड गरेँ अब त्यही बुक भयो होला भनेर मैले सन्जेलाई फरवर्ड गरिदिएको अनि नेक्स्ट टाइम लिएर आउँदाखेरि पनि त्यही 2 बजेको भनेर भन्यो अनि म त त्यही फ्लाइट होला भन्नु थाल्यो टिकट त्यो फोल्डेड थियो खोल्यो पनि थिएन मैले त्यो फोल्ड यत्तिकै त्यो 1 हप्ता थियो घरमा होइन त्यो एयरलाइनको त्यो के अरे त्यो चेक इन काउन्टरमा जान्छु त तपाईँको त के इन्डिगो पो छ सर ल होइन हाम्रो चाहिँ अब मलाई थाहा भइसक्यो अब यो रङ हो भनेर तर पनि हो र यो चेक गर्नु अड्यासिटी क्या आज उसले उयो गर्नु ट्राई गर्छ उसले चेक पनि गरिदिएको फेरि है तर होइन उसको इन्डियन एयरलाइन्स एयर इन्डिया मेरो चाहिँ उयो इन्डिगोमा रे तिमीलाई चाहिँ मजा आइदियो नि तिमीलाई त मजा आइदियो तिमीलाई त मजा आइरहेको देखिरहेको थियो है त्यो फ्लाइट बाइक त्यो भिडियो छ नि त्यो क्यामेरा के अरे कर्नर क्याम क्या मैले त्यो 100 चोटि जस्तो हेर्यो होला अब एकजनाको एक्सप्रेसन हुन्छ नि सिजनमा फेरि त्यो असरलाई तानिदिरहेको कि असर छोड्छ हाँस्दै सधैँ हाँस्दै खिच्दै उफ्रिँदै त्यो क्राउडलाई हेर्दै क्राउडलाई दोस्याइदिँदै क्या हाँसु थियो त्यो कर्नर क्याम आम्बो यो माइकको ढाडमा चढ्दै क्या फेरि आम्बो चोक हान्नु लास्ट त्यो युट्युबमा हान्नुपर्छ काटेछ कि त्यो माथिको त्यो उयो क्या हाँसुदिएको म त हो यो यता चढिरहेको छ उता सिजन माम्सले त्यो के अरे असरलाई तानिदिइरहेको छ हो के त्यो के लाग्यो ब्युटिफुल के अस्कर फेरि ब्याकग्राउन्ड पछाडि नेपालीहरू हल्लिरहेको नेपालीहरूपट्टि कुद्दै जान्दै रहेछ त्यो मान्छे को रहेछ यो वाला डिजेनेरेसन एक्सपान्स हट्टिहाल्दो रहेछ त्यो पनि लाइक त्यो जस्तो मेरो स्पिरिट एनिमल थियो त्यो मान्छे त्यो लाइक हल्का खाले पनि होइन कि आम्बो मैले उस सेकेन्ड त्यो भिडियो हेर्दा नि मलाई क्या यो मान्छे कसम किस खाइदिँदै रहेछ यस्तो हाँसो छ त होइन त्यो मान्छे पनि त्यही फिल भयो त्यो अगाडिको मान्छेहरूले त्यो पछाडि त्यो सेकेन्ड राउन्ड ग्राउन्डमा क्या फर्केर दिँदा सबजना फर्किदिएको नि हाम्रोपट्टि धेरैजना त थिएन तर लाइक 10-20 जना क्या त्यही जिमको केटाहरू होला क्या त्यो वर्ल्डको ओभरको फर्केर खालि क्यामेरा चाहिँ देखाइदिएर राउन्ड एन्ड भइरहेछ के भएको यिनीहरू तिनीहरू चाहिँ सुनेन क्या बेलहरू कर्नर हान्नु इन्टेन्स थियो त युकी युसुफ अनि माइक हो सिसनमा सन्सिरे त्यो राज मजुमदार ज्याक बेले ज्याक पनि थियो त्यहाँ त्यही थियो उनी ज्याकले पनि हेभी पाइदिन्छ झन् त त्यो मिस्टर नेपालहरू लाउने स्यासे लगाइकन आइरहेको थियो बुझिस चाहिँ त्यो स्याटिन टल्किने क्या उसलाई त ऊ त अडप्ट भइसक्यो आउँछ त्यो आउँछ ऊ त एयरपोर्टमै आउँछ होला 2-3 जना मान्छे त आउँछै हो त्यो आउँदाखेरि त घुमाइदिनु मजा मजाले सिक ब्रो गर्छ त्यो हेभी है त्यो कास त्यस्तो खालको हुन्छ हेभी बोलिँदै हेभी क्या मनपर्छ किवीहरू बोलेको 2जना किवी दामी थियो त्यो कार्डमा सायद कुन चाहिँ अर्को त्यो के ज्याक प्रो के भन्ने त्यो त अस्ट्रेलियन हो यो त्यहीँतिर कहाँ जानु चाहिँ भन्नुहोस् फाइट भनेको होइन त्यो बोल्ने त्यो पर्सनालिटी अझै किवीहरू चिन्नुहुन्छ अर्कै खाले त्यो लाइक मलाई हेभी मनपर्छ काम खाले कन्फिडेन्स हुन्छ नि जित्ने कुल हुन्छ क्या उनीहरू पनि अति लयल अकर्डै नहुने खाले किवीहरू चाहिँ वाल लयल हुन्छ कुन मैले नोटिस गरेको हुन्छ नि टाइट हुन्छ यिनीहरू चाहिँ मलाई सोमामा चाहिँ हेभी डाइनामिक छ क्या एरब टिमहरू छुट्टै छ युसुफलाई खोज्दै आउने एरब्सहरू डन्नै हुन्छ माइकलाई खोज्दै आउने किविज र इन्डियन्सहरू लिएर अस्ट्रेलियनहरू ब्रिटिसहरू त्यो रिसपले आज एउटा पठाएको थियो नि क्या बेन मधेस अम्बो त्यो त हरामी हो त्यो ग्लोरी एलेक्स परेर खेल्ने त्यो ग्लोरी किक बक्सिङ त्यसमा खेल्थ्यो
अहिले पिएफएलमा आएको छ एमएमए खेल्नु चिज त्यसले स्पारिङहरू गरेको हेर्छु कि मलाई पोएट्रीहरू चाहिँ लागेर म आजले गरिरहेको छोडेर म अरू त्यसलाई हेर्छु कसम दामी छ हाइट हाम्रो जत्रै छ त्यस्तो जायज छैन अलिक ब्रड खाप्केछ छ बलियो छ फेदरवेटमै खेल्छ यिनीहरू चाहिँ जेनेटिक्स हेभी रहेछ है किवीहरूको अनि यो के ज्याकहरूको छिक्ने त्यसको ढाड त आम्बो त्यही त ढाड त त्यो निन्जा रडरहरू नि त्यही त सेलहरू जस्तो क्या पछाडिपट्टि त्यो किक बक्सिङ राम्रो गर्यो नि त्यो हाम्रो एंगलमा त्यसको ढाड फर्किरहेको हुन्छ त्यसले त त्यो होल छेक्दिएको हो न त्यो अफगानीलाई त्यो चाहिँ नि खासमा जुजिसु प्लेयर मात्रै हो खासमा शोमा आएर चाहिँ किक बक्सिङ त्यसको हेभी भएको छ अहिले जुजिसु दामी छ क्या त्यसको खासमा मेनै जुजिसु रग्बी र जुजिसु हो खासमा रग्बी टेकडाउन्सहरूको लागि त्यसले त्यसको रग्बी स्किल्स चलाउँछ जुजिसु भइहाल्यो मान्छे हेर्दा चाहिँ नपत्याउने खाले के भन्छ कुञ्जन भन्दा सानो हो जाटा एजमा खैबेहरू चाहिँ ब्ल्याक डाउन क्र्याकको अपोजिट है 23 वर्षको फुच्चे हो ए कुञ्जन पनि उता छ है कुञ्जन हाम्रो ज्याकको मेन ट्रेनिङ पार्टनर टाइप अझ कुञ्जन अस्ति त्यो कुञ्जन र ज्याक खास ज्याक ठुलो छ नि त कुञ्जन भन्दा अलमोस्ट 10 केजी नै ठुलो होला त्यसको त चाहिँ ब्रेथमै होला नि त कुञ्जन गड पारी हेरेर कुञ्जनले दिँदै थियो ज्याकलाई कुञ्जनलाई चाहिँ अहिले एउटा बुगी म्यान छ क्या त्यसको त्यहाँ एउटा काले छ कि कुञ्जनकै वेट क्लासमा ही हेज नो कन्ट्रोल खालके काले छ क्या every sparring is like a fight खालके he trains कुञ्जन needs that के रहेन कसम he needs to go to training fearing क्या like it should not be an enjoyable process Rabindra त his upbringing has already made sure like he the fear भन्ने हुन्छ क्या कुञ्जन needs to get that upbringing in the gym क्या so every night कुञ्जन goes to bed he should be thinking of भोलि गएर फेरि गडविनसँगै गर्नुपर्छ गडविन पनि सेम त्यसकै एज हो म त ज्याक गडविन 24-23 नै हो ब्रो न्यास 83 केजी के अरे 83 त होइन 78 केजी होला वकिङ वेट त्यसको बल अफ मसल हो ब्रो त्यो किङ कङ छ नि कुबान्जा त्यसको भाइ आफ्नै कान्छै भाइ हो कस्तो देख्छ हामीले सधैँ रेसिस्ट खालके त लाइक हुन्छ नि कुञ्जन अब तिनीहरूसँग खेल्छ सो ही निड्स टु गेट अप एभ्री डे I gotta be better than this guy, I gotta outwork this guy, I gotta outwork Rabindra, I gotta outwork Yuki त्यो एटिट्युडमा मात्रै छ भने चाहिँ he can make it as a pro and even be better than Rabindra or else यो कट थ्रोट वेट क्लासमा गाह्रै हुन्छ लाइट वेट है you can be average you can win one lose one I'm not saying you cannot be pro you can be an average Joe but to excel you gotta lose your mind bro like लाइट वेटमा हैन कुन फेदर वेटमा खेल्छ अहिले एमेचर पो लाइट वेट त feather weight. So we're just contemplating अब कहिले त्यसलाई प्रो पठाउने दिस द्याट अब अरू हुन्छ राहुल छ अरू एक दुई फाइटर चाहिँ राहुललाई बाइ नेक्स्ट इयर भनौँ न रेडी हुनु पर्यो अब त्यसको प्रबलको चाहिँ के छ प्रबलको टाइम छ प्रबल चाहिँ खेल्न सक्छ एक दुई वर्ष म कुनै किन प्रबलमा चाहिँ बिउ देख्छु यार म स्पेशली आफ्टर त्यो लास्ट त्यो तोर प्रेमीको फाइट पछि त्यसको त्यो मेन्टल त्यो एस्पेक्ट छ है अब्बुई त्यसको पनि छ है त्यो हिट फ्याक्टर खालको चाहिँ त्यो किक त्यसले अनफेस्ड पारले खाइदियो नि जुन चाहिँ हामीले त्यो फाइट भन्दा अगाडि नै कुरा गरिरहेको थियो नि लाइक त्यो किक चाहिँ अलिकति न्यास्टी नै हुनसक्छ एउटा त्यसले चाहिँ इट है स्पिट आउट खालको अनि केही भएन त्यसलाई ब्लिङ्क पनि गरेन होला उल्टा यु वेन्ट ब्याक टु विन द राउन्ड विथ ज्याब्स आफ्टर दैट त्यो किक चाहिँ आम्बो रोज एट इट म्यान क्लिन भेटेको थियो कसम भनेको त्यसले हात पनि उठाउनु पाएको थिएन चिन यता भेटेको है शिरपातीसँग कुरा गर्दै थिएँ मैले अझै ज्याब दामी हानेको त अझै डबल ज्याब हान्नु भने शिरपाती म्याम्स थ्याङ्क्स फर द माइक है आजको लागि
I'm a vlogger in town. तर अब अरू केटाहरूलाई हरामी बनाउनुपर्छ एनिवे एनडब्ल्युसी अपडेट्स कमिङ सुन अरू त के छ अरू छ कि त्यही हो just thanks guys for tuning in showing up उता appreciate it man we've all done it together without your support it would not have been possible for sure people in the arena at home any device you're watching tuning in tagging it all counts you know like drops of water in the mighty ocean भन्छ नि है यतातिर पनि क्रेजी भइदिएछ नि सिन्स त अनि इडेनमा यता के अरे गार्डन्समा पोखरामा उहाँ त कसले पठाइरहेको थियो भिडियोहरू अनि घरमा कहाँ बाहिरतिर पनि देशहरूमा पनि वाच पार्टीहरू क्या द्याट्स द बेस्ट पार्ट क्या ब्रो अब त्यो कतिवटामा झन् यति धेरै मान्छे होइन एउटा फोनमा हेरिरहेको थियो क्रेजी मजा आयो त्यो भिडियो हेरेर आई थिङ्क लाइक नेपालको हिस्ट्रीमा यतिजनाले एउटा फाइटको लागि कहिले ट्युनिङ गरेको थिएन होला I don't think इन्डियाकोमा पनि गरेको थिएन देखिँदै सधैँ तिनीहरूले पोस्ट गरेको त्यत्रो लाइक त्यसले आइसा श्रफले भन्नु चाहिँ भनेन तर इट वाज बेसिकली हर सेङ थ्याङ्क यू टु नेपाल रविन्द्रको यस्तो फोटो हालिरहेको नत्र त कहाँ हुँदै हुँदैन तिनीहरूको त्यो युजुअल त्यो पेपर के अरे त्यो 10 टाइम्स तिनीहरूको बेस्ट लास्ट होला पहिला त कति 100,000 जस्तो खासै गाह्रो छ नि 40-50हरू हुन्थ्यो युट्युबमा पनि अनि अब हटस्टारमा पनि 1 मिलियन कति भएछ हेभी हो नि त्यो त हटस्टार त पे गरेर लिनुपर्ने हो नि त त्यो पनि इन्डियनलाई पे गरेर लगाउनु पर्ने कति गाह्रो त्यहाँ फ्री मात्रै देखिन त्यति मात्रै आयो अरू टिकटकको इम्प्रेसनहरू त जोडेको पनि थिएन होला उनीहरूको पेजमा चाहिँ 25 मिलियन भएछ अब यता त लाइक युजर जेनेरेटेड त कति छ नि अहिले त इट्स लाइक अनस्किपेबल खाले क्या आफ्टर एभ्री अदर भिडियो देयर इज रविन्द्रको भिडियो मान्छेहरूले मिल्क चाहिँ गर्दैछ आफ्नो बनाउनलाई चाहिँ तर whatever एज लङ एज त्यो रविन्द्रको खास मिल्क त हामीले गरिदिरहेको छु बेल्ट सेट ल्याइदिएर रविन्द्र चाहिँ छैन तर बेल्ट चाहिँ यो बेल्ट चाहिँ टक्ट अवे हुन्छ लाइक वी नेभर वान इट टक्ट अवे हुन्छ भनेको on to the next cheers brother let's call it cheers brother Sanju mama that's how they got away with that rugby